तपाईहरुले हेरिसक्नु भएको छ र धेरैभन्दा धेरै सूचना पनि पाइसक्नु भएको छ यो आजको निमन्त्रणा र आजको यो छोटो कार्यक्रम के हो भन्ने सन्दर्भमा। विश्वकर्मा इन्भेस्टमेन्ट ग्रुप जसरी स्थापना भएको छ त्यो सन्दर्भमा चाहिँ आज यो मैले भन्दाखेरि आजको यो परिचयात्मक कार्यक्रम र सँगसँगै यो इन्भेस्टमेन्ट ग्रुपको पनि परिचयात्मक कार्यक्रम भन्न रुचाउँछु म चाहिँ। अब यसको विस्तृत विवरण चाहिँ यहाँ फाउन्डरहरू हुनुहुन्छ हाम्रो साथमा, उहाँहरूबाट सुन्छौँ। आजको कार्यक्रम अनुसार हामी 4 जना फाउन्डरहरू हुनुहुन्छ यहाँ। उहाँ फाउन्डरज्यूहरूले चाहिँ आजको यो कम्पनीको उद्देश्य, त्यस पछाडि यसले गर्न खोजेको भिजन, मिसन, गोल र हाम्रा कम्युनिटीहरूलाई कसरी गोलबद्ध गरेर एउटा ठुलो मिसनमा अथवा एकदमै ठुलो इन्भेस्टमेन्टमा कसरी जान सकिन्छ भन्ने सन्दर्भमा हामी छलफल र सुझावहरू पनि आदान प्रदान गर्छौँ। अब सबैलाई म स्वागत गर्दछु। अनि सँगसँगै यहाँ हाम्रो साथमा हुनुहुन्छ नासो कम्युनिटी अमेरिकाका अध्यक्ष राजेन्द्र सेन्चुरी हाम्रो साथमा उपस्थित हुनुहुन्छ। म उहाँलाई चाहिँ परिचय गराउन चाहन्छु र आसन ग्रहण पनि गराउन चाहन्छु। मैले यहाँ महासचिवज्यूलाई पनि देखिरहेको छु, नासो कम्युनिटीका अमेरिकाका महासचिव राजन सुनारज्यू, उहाँलाई पनि म परिचय गराउन चाहन्छु र आसन ग्रहण गराउन चाहन्छु। अनि त्यस पछाडि म व्यक्तिगत रूपमा र सँगसँगै समग्र समुदायको बिचमा इन्डिभिजुअली त धेरैले स्वागत गरिसक्यो होला। हाम्रो चाइनाबाट अहिले अमेरिकामा आइसक्नु भएको छ हाम्रो नवीन विश्वकर्माले, उहाँलाई हामीले धेरै पढ्दै आएको छौँ र उहाँको अभियान हामीले सुन्दै पनि आएको छौँ। र नवीन सरलाई पनि म बाल्टिमोरमा स्वागत गर्न चाहन्छु र सँगसँगै उहाँको नयाँ व्यवसायको लागि बधाई पनि दिन चाहन्छु र नवीन सरलाई पनि म आशीर्वाद र परिचयको लागि हार्दिक गर्न चाहन्छु। र उहाँबाट पनि धेरै अनुभवका कुराहरू हामी चाहिँ सुन्छौँ यो व्यवसायमा कसरी बढी सफलता पाउन सकिन्छ भन्ने सन्दर्भमा। मैले यति नै भनेर अरू सबैलाई, अब हामी सबै आफ्ना सङ्घ संस्थामा छौँ होला, यद्यपि अहिले यो सामुदायिक हिसाबले नासो कम्युनिटी हातेमालो अमेरिकाको हुनुहुन्छ। मैले अहिले सुकिम पोखरेल हजुर अध्यक्ष अहिले उहाँलाई पनि म आसन ग्रहणको निम्ति अनि र अरू मैले अघि नै पनि भनिसकेँ, यो फेरि अत्यन्त अनौपचारिक हो यो परिचय गराउनु पर्ने भएको भएर मात्रै मैले परिचय गराएँ। र अनि अर्को मेन परिचय गराउनै पर्ने यहाँ हाम्रो फाउन्डरज्यूहरू हुनुहुन्छ। म उहाँहरूलाई चाहिँ परिचय गराउन चाहन्छु। र हामीसँग हुनुहुन्छ सिइओ विक्रम पोखरेल हुनुहुन्छ, यो विश्वकर्मा इन्भेस्टमेन्ट ग्रुपको चाहिँ सिइओ हुनुहुन्छ। उहाँ चाहिँ तपाईँ हामी सबैलाई थाहा छ। विक्रम पोखरेल सर बाल्टिमोर एरियामा अत्यन्त स्थापित रियल इस्टेट व्यवसायमा चाहिँ उहाँ संलग्न हुनुहुन्छ र सँगसँगै बाल्टिमोर वासिङटन मल्टी फ्यामिली मास्टर माइन्ड ग्रुपको पनि उहाँ स्पिकर हुनुहुन्छ र अरू धेरै कुराहरू त उहाँबाट पनि हामी सुन्छौँ यो पछि। अनि त्यस पछाडि हाम्रो प्रेसिडेन्टमा हुनुहुन्छ धरम विश्वकर्मा दाई। म धरम विश्वकर्मा दाईलाई पनि विश्वकर्मा इन्भेस्टमेन्ट ग्रुपको चाहिँ उहाँ प्रेसिडेन्ट हुनुहुन्छ। र तपाईँ हामी सबैलाई थाहा छ धर्मदायको विषयमा हामीले धेरै बोलिरहनु पर्दैन। अमेरिकामा एकदम स्थापित व्यवसाय र सँगसँगै एनआरएम अमेरिकाको बोर्ड अफ डाइरेक्टर पनि हुनुहुन्छ र अरू धेरै डिफ्रेन्ट ह्याट्सहरू चाहिँ उहाँसँग छ र उहाँले पनि आज हामीसँग उहाँको अनुभवहरू पनि सेयर गर्नुहुन्छ सँगसँगै। अनि त्यस्तै गरेर हामीसँग हुनुहुन्छ आदरणीय व्यक्तित्व भाइस प्रेसिडेन्टको रूपमा हुनुहुन्छ यो विश्वकर्मा इन्भेस्टमेन्ट ग्रुपको रविलाल सुनार दाई। रविलाल सुनार दाईलाई पनि परिचय गर्न चाहन्छु। रविलाल दाईका पनि हामी आज कुराकानीहरू चाहिँ सुन्छौँ। उहाँ पनि अब बाल्टिमोर एरियामा सँगसँगै अमेरिकामा एउटा स्थापित व्यक्तित्व, समाजसेवी। मैले धेरै ठाउँमा हातेमालो गर्दै आइरहेको छौँ र धेरै सङ्घ संस्थाहरूमा पनि दाईको चाहिँ आबद्धता छ। मैले सुने अनुसार सम्भवतः हाम्रो यो हेरी भण्डारीलाई यो जिताउने अभियानमा पनि दाईको बिहाइन्ड द सिन ठुलो भूमिका छ र यहाँको काउन्टीले पनि दाईलाई चाहिँ सम्मान गरेको छ।
त्यस्ता व्यक्तित्व हुनुहुन्छ हाम्रो रविलाल सुनार दाइ। अनि त्यस पछाडि हामीसँग हुनुहुन्छ ट्रेजरीको रूपमा हुनुहुन्छ कुन्दन सिंह रिसालजी। म उहाँलाई पनि परिचय गराउन चाहन्छु। उहाँ पनि यो इन्टरप्रेनरसिपमा र सँगसँगै व्यवसायमा इन्जिनियरको रूपमा पनि हुनुहुन्छ। उहाँ धेरै कुराहरू हामी उहाँबाट पनि सुन्छौँ आज चाहिँ, र उहाँलाई चाहिँ बाल्टिमोरमा मेरिल्यान्डमा स्वागत पनि गर्न चाहन्छौँ। हुन्छ, अब मैले यति भनिसके पछाडि अब यहाँहरूको अब यो कम्पनीको विषयमा समग्र उहाँहरूले प्रस्तुत गर्नुहुन्छ। त्यस पछाडि हामी नवीन सरका कुरा सुन्छौँ। सुरुमा हाम्रो ट्रेजरीज्यूबाट चाहिँ म सुरु गर्न चाहन्छु। कुन्दन सिंह रिसालजी। मेरो नाम कुन्दन सिंह रिसाल। म चाहिँ अमेरिकामा 2004मा आएको है। काठमाडौँ युनिभर्सिटी धुमिखेल काभ्रेबाट मेकानिकल इन्जिनियर गरेँ। त्यसपछि चाहिँ 2006मा आएर मैले यहाँ मास्टर्स अफ इन्जिनियरिङ गरेँ। 2006 अगस्तदेखि चाहिँ म इन्जिनियरको रूपमा काम गर्दैछु। अनि यही क्रममा चाहिँ अब भिनाजुले सधैँ मलाई चाहिँ बल्टिमोरमा आउनु, सँगै मिलेर काम गर्नुपर्छ भन्दा आज 2006बाट एकैचोटि भयो 2021। अनि लास्ट इयरको नोभेम्बरमा म आएँ होइन। सो हामी अब सबै मिलेर चाहिँ अब टिमवर्क गर्नुपर्छ। वी हेभ टु होइन त्यो टिमवर्क। अनि अब कम्युनिटी पनि बढाउनुपर्छ अगाडि। त्यसैको लागि चाहिँ भिनाजुको एक्सपिरियन्स, मेरो आफ्नो एक्सपिरियन्स होइन, धरम दाई रवि अङ्कलको आफ्नो एक्सपिरियन्स एन्टरप्रेनरसिपको बिजनेसको होइन, त्यो सबै जोडेर चाहिँ हामी अब सँगै चाहिँ अगाडि बढौँ। अनि वी हेभ टु अचिभ आवर ड्रिम होइन, नट ओन्ली आवर्स, हाम्रो कम्युनिटीको पनि ड्रिमहरू चाहिँ हामीले चाहिँ सँगै लिएर जानुपर्छ भनेर चाहिँ मलाई लाग्छ होइन। अनि मेरो एक्सपिरियन्समा चाहिँ कामको भन्दाखेरि चाहिँ इन्जिनियरिङमा मैले चाहिँ अब मेरो अफिसमा चाहिँ कमर्सियल, रेसिडेन्सियल, होटलहरू सबै मेरो अफिसमा काम चाहिँ गरेको छु होइन। त्यो धेरै पनि भइसक्यो त्यो गरेको। अब बिस्तारै चाहिँ अब आफै पनि आफ्नो बिजनेस खोल्नु र होइन केही गरौँ भन्ने सोचले चाहिँ म अहिले यहाँ आएको छु। होपफुली सबै सफल होला भन्ने चाहिँ आशा गर्छु। धन्यवाद भनौँ। Thank you very much. I'm not Thank you. I'm sorry. अहिले ठिक छ। हुन्छ, अब यस पछाडि प्रेसिडेन्ट पनि हुन्छ। नमस्कार, मेरो नाम त अब धरम विश्वकर्मा, सबैले चिन्नुहुन्छ। र विश्वकर्मा इन्भेस्टमेन्ट ग्रुप किन, विश्वकर्मा नामै किन भन्ने कुरो पनि अलिकति गर्नुपर्छ भन्ने लाग्छ। किनभने हामी बाल्टिमोरभरि धेरै विश्वकर्माहरू भइसक्यौँ। जसरी नेपालमा चौधरी ग्रुप भने चाहिँ हामी नेपालमा भएको पीडाहरूलाई हामी अमेरिकामा भएर पनि विश्वकर्माहरू पनि केही गर्न सक्छन्, विश्वकर्मा पनि एउटा चाहिँ केही गर्न सक्ने हुन् भन्ने स्थापित गर्नको लागि एउटा कल्पना, विक्रमजीको मेरो कल्पनाले एउटा विश्वकर्मा ग्रुप खोलौँ भनेर हामी चाहिँ अघि बढेका छौँ। र यो ग्रुप किन 4जनाले मात्रै खोल्यो भन्ने कुरो पनि भन्नुपर्छ भन्ने लाग्छ। आजभन्दा हामी करिब 4-5 वर्ष पहिला हामी धेरै विश्वकर्मा साथीहरू मिलेर एउटा ड्रिम वान खोल्यौँ। त्यसमा चाहिँ हामीले थोरै लगानी गरेर महिनाको 200 रुपियाँ, 250 कि 200 रुपियाँ लगानी गरेर हामीले एउटा ठुलो फन्ड बनाएर त्यसलाई चाहिँ हामी बिजनेसमा चेन्ज गर्ने भनेर हामीले गऱ्यौँ। र त्यो करिब 2.5 लाख रुपियाँ हामीले बनाइसकेपछि त्यो हामी कुन दिशामा जाने हो भन्ने डेस्टिनी नभएको हुँदाखेरि त्यसलाई हामीले चाहिँ कोल्याप्स गऱ्यौँ र हाम्रो भएको पैसा हामीले चाहिँ डिभाइडेड गरेर हामी आफैले लियौँ। त्यस्तै हामीले एउटा माइक्रो फाइनेन्स पनि खोल्यौँ। त्यसमा हामी 50-60 जना चाहिँ एज अ होल युएसएको साथीभाइहरूलाई हामीले जम्मा गऱ्यौँ। त्यसमा पनि हामीले 115बाट सुरु गऱ्यौँ र धेरैजना भइसकेपछि त्यो पनि केही पैसा जम्मा भइसकेपछि त्यसमा पनि के भन्दाखेरि धेरैजनाको कन्फ्लिक्ट अफ इन्ट्रेस्ट भएर त्यसलाई पनि हामीले सफल गर्न सकेनौँ। र हामी विक्रमजीको सधैँ के थियो भन्दाखेरि हामी मिलेर गर्नुपर्छ। जबसम्म हामी कोअपरेट हुँदैनौँ तबसम्म हामीले केही गर्न सकिँदैनौँ। र एक्लैसित केही पैसा छ भने 10 जना मिल्यो भने त्यो धेरै पैसा हुन्छ। त्यसबाट हामी केही गर्न सकिन्छ भन्ने परिकल्पना साथ र थोरैभन्दा पनि थोरैबाट गर्नलाई केही समय लाग्छ र
यसलाई अलिकति टाइम कुर्नुपर्छ भन्ने लागेर हामीले अहिले के भन्दाखेरि केही साथीहरूबाट सुरु गरौँ भनेर अहिले हामीले $500,000बाट हामीले चाहिँ यो इन्भेस्टमेन्ट सुरु गरेका छौँ र अहिले हामीले यो $500,000बाट सुरु गरिसकेपछि विदिन द 2 months हामीले एउटा प्रपर्टी पनि किनिसकेका छौँ र जुन प्रपर्टीको हामीले चाहिँ हाम्रो CEO अथवा उहाँ कन्स्ट्रक्सन र रियल इस्टेटमा उहाँ हुनुहुन्छ उहाँले अलि बढी भन्नु होला हैन त्यसलाई हामीले चाहिँ विदिन 6 monthsमा त्यसलाई चाहिँ बनाएर 500 भन्दा धेरै त्यसको चाहिँ कन्स्ट्रक्सन गरिसकेपछि हामीले हाम्रो इस्टिमेट 6 लाख भन्दा धेरैमा हामीले बेच्ने परिकल्पना गरेका छौँ र त्यो विक्रमजीले भन्नुहुन्छ र बटम लाइन भनेको के भन्दाखेरि हामी मिल्नुपर्छ त्यो मिलेर नगरिकन हुँदैन र धेरैजनाबाट चाहिँ इन्ट्रेस्ट अफ कन्फ्लिक्ट भएको हुँदाखेरि थोरैबाट सुरु गरौँ र जो साथीहरूलाई हामीले यसभित्र छिराउन सक्छौँ जोसँग केही पैसाहरू छन् उहाँहरू जो चाहिँ अब आफ्नो पैसाहरूलाई चाहिँ सर्टेन ठाउँमा चाहिँ इन्भेस्ट गर्न नसकेर त्यत्तिकै आइडल भएर बसेका छ ती भाइ बहिनी ती साथीहरूलाई तपाईँहरूको पैसा ल्याउनुहोस् र तपाईँहरूको चाहिँ लगानीलाई हामीले चाहिँ के भन्दाखेरि ग्यारेन्टीकै साथ हामीले 8% जसले लगानी गर्छ उहाँहरूलाई हामीले ग्यारेन्टी साथ चाहिँ 8% चाहिँ उहाँहरूलाई हामीले बेनिफिट दिन्छौँ भनेर इन्ट्रेस्टको हिसाबले उहाँहरूलाई इयरली चाहिँ 8% को हिसाबले उहाँहरूलाई चाहिँ हामीले बेनिफिट दिन्छौँ र त्यो बाहेक यदि धेरै लगानी गर्नुभयो भने उहाँहरूलाई हामीले त्यही अनुसार हामी फेरि छलफल बसेर टेबलमा बसेर कसरी हामी गर्न सकिन्छ मोर देन 100,000 लगाउनेहरूलाई हामीले त्यही अनुसार टेबलमा बसेर हामीले चाहिँ हामीले त्यसलाई चाहिँ इन्भेस्टमेन्टमा पनि गर्न सक्छौँ त्यसो भएर के भन्दाखेरि हाम्रो इन्ट्रेस्ट भनेको अहिले हामी 4 जनाबाट सुरु गरे पनि हामी बाल्टिमोरमा धेरै छौँ र यदि हामीले 20-40 जनाबाट चाहिँ 10,000 20,000 गऱ्यौँ भने हामी $1 million चाहिँ उठाउन सक्छौँ र यो रियल इस्टेट भनेको $500,000ले हुनेवाला होइन मिलियनले नि हुनेवाला होइन यो धेरै लगानी गर्नुपर्छ र यदि हामीले चाहिँ धेरै लगानी गर्न सक्यौँ भने हामीले त उहाँहरूलाई जो साथीहरू हामीसित आउनुहुन्छ उहाँहरूलाई हामीले ग्यारेन्टीका साथ यसलाई चाहिँ विथ बेनिफिट हामीले दिन्छौँ भन्ने कुरा हामीले कमिटमेन्ट गरेका छौँ र साथै मैले के पनि भन्छु भने हामी मात्रै नबन्ने यो हाम्रो कम्युनिटीलाई पनि बनाउनुपर्छ भनेर त्योबाट हुने बेनिफिटलाई हामीले एज अ होल इयरली भएको बेनिफिटबाट इन्कमबाट हामीले 1% हाम्रो कम्युनिटीलाई दिने भनेर हामीले चाहिँ कमिटमेन्ट गरेका छौँ र हामीले त्यो विधानमा पनि हाम्रो बाइलजमा पनि त्यो लेखेका छौँ यदि हामीले चाहिँ के अरे भइसकेको इन्कमबाट 1% हाम्रो कम्युनिटीहरूलाई दिन्छौँ त्यसो भएर आज हामी यो कार्यक्रम गर्नुको मुख्य उद्देश्य के भन्दाखेरि जबसम्म हामी चाहिँ यो कुराहरू प्रचार गर्दैनौँ जबसम्म हाम्रो यो कुराहरू हाम्रो साथी भाइहरूले बुझ्दैनन् जबसम्म हाम्रो साथीहरूलाई यो कुरा ज्ञान हुँदैन त्यो चाहिँ हामी फेरि भित्रै रहिरहन्छौँ त्यसो हुनाले हामी छोटै समयमा पनि कम्तीमा पनि हामीले हाम्रा कुराहरू राखौँ हाम्रो कम्युनिटीका साथीहरूलाई राखौँ जसले गर्दाखेरि उहाँहरूलाई यो कुरो थाहा हुन्छ 1 जनाबाट 2 जना 2 जनाबाट 3 जना भएर यो धेरै फैलिन्छ र भोलि यदि लाइक माइन्डेड साथीहरू चाहिँ यो बिजनेसमा आउन खोज्नुभयो भने भोलि आउने बाटो पनि हुन्छ भन्ने हिसाबले हामीले चाहिँ यसलाई अघि गरेका छौँ मलाई विश्वास छ तपाईँहरूले हामीलाई साथ दिनुहुन्छ यो हाम्रो मात्रै बिजनेस होइन यो हामी सबैको बिजनेस हो सबै विन विन हो सबैले यसलाई चाहिँ सबैबाट चाहिँ इन्भेस्ट पनि गरौँ सबैले बेनिफिट पनि लिउँ भन्ने उद्देश्यका साथ हामीले सुरु गरेका छौँ यो सुरुमै सबै कुरा हुन्छ भन्ने कुरो हुँदैन यो चाहिँ के भन्दाखेरि भोलि गरेर देखाउने पनि कुरो हुन्छ र यो रियल इस्टेट भनेको के भन्दाखेरि हिजो हामी माइक्रो फाइनेन्स ड्रिम 1 गर्दाखेरि हामीसँग अलिकति के भन्दा डेस्टिनी थाहा थिएन हामी कहाँ जाने हो के गर्ने हो कसो गर्ने हो त्यो पैसालाई कहाँ लगानी गर्ने हो भन्ने थाहा थिएन भने अहिले हामी एउटा स्ट्रेट डेस्टिनी लिएर गएका छौँ हाम्रो अहिलेको मुख्य उद्देश्य भनेको रियल इस्टेटमा जाने हो र अहिलेको हाम्रो खुबीले भ्याउँदा जेलसम्म रियल इस्टेटमा लगाउने र जब हामी यो ठुलो बन्दै जान्छ परिस्थिति बदलिँदै जान्छ त्यसपछि हामीले विभिन्न सेक्टरहरू हेर्न सक्छौँ अब अरू सेक्टरमा पनि हामीसँग फन्ड भयो भने हामीले अरूमा पनि लगानी गर्न सक्छौँ भन्ने उद्देश्यका साथ हामी अघि बढिराखेका छौँ र मलाई विश्वास छ तपाईँहरूलाई हाम्रो कुराहरू मन पर्यो लाग्यो भने आउनुहोस् हामी टेबलमा बसौँ छलफल गरौँ हामी हातेमालो गरेर जाउँ यो जमाना कोअपरेटिभको हो जबसम्म हामी चाहिँ कलेक्टिभ काम गर्न सक्दैनौँ तबसम्म हामी त्यति प्रगति गर्न सक्दैनौँ एकजनाले एउटा स्टोर खोल्न सक्छ भने 5 जना भयो भने हामीले 50 वटा स्टोर चलाउन सक्छौँ एकजनाले एउटा रियल इस्टेट चलाउन सक्छ भने 5 जना 10 जना भयो 6 जना 10 जना भयो भने हामीले धेरै रियल इस्टेटमा काम गर्छौँ धेरै ठाउँमा काम गर्न सक्छौँ हात धेरै भइसकेपछि आत्मबल पनि बढ्छ हामी विश्वास पनि बढ्छ र काम गर्ने हातहरू पनि धेरै हुन्छन् र भोलिको दिनमा हामी अघि बढ्न सक्छौँ त्यसै हुनाले म फेरि पनि तपाईँहरूलाई के अनुरोध गरेँ भने यो अभियानमा तपाईँ सबैको हातेमालो गरेर जाउँ भन्दै मेरो आफ्नो छोटो परिचय साथै हाम्रो बिआइजीको छोटो परिचय यहीँ अन्त्य गरेँ हस्त धन्यवाद धन्यवाद धर्म दाइले
उहाँले ड्रिम 1 देखि अहिले विश्वकर्मा इन्भेस्टमेन्ट ग्रुपसम्मका कुराहरू चाहिँ गरिसक्नु भएको छ। यस पछाडि अब म जान चाहन्छु हाम्रो बिआइजी ग्रुपका भाइस प्रेसिडेन्ट पनि हुनुहुन्छ हाम्रो रविलाल सुनार दाइ, र सँगसँगै उहाँ मैले अघि सुरुमा पनि छुटाएछु नासो कम्युनिटी अमेरिकाको उहाँ भाइस प्रेसिडेन्ट पनि वरिष्ठ उपाध्यक्ष सिनियर भाइस प्रेसिडेन्ट हुन्छ रविलाल दाइ। हजुर नमस्कार, नाम त भन्नै पर्ने होला, मेरो लभराज छ। अब म पोखरा घर हो पहिला, र अमेरिका आएको यो 26 वर्ष लाग्यो यो सालमादेखि, र हामी धेरै कुराहरू हाम्रो धर्मबाहिरबाट आइसकेको छ, त्यसलाई किन दोहोऱ्याइरहँ। र अर्को कुरा थप्दाखेरि जस्तो हामी अमेरिकामा सुरुमा आउँदाखेरि हाम्रो विक्रम बाबुसँग हामी लिटिलिटीमा बस्थ्यौँ। त्यतिखेर चाहिने उहाँको एउटा प्लानहरू त्यो त्यतिखेरको प्लान चाहिँ काठमाडौँमा भए पनि एउटा सपिङ सेन्टर खोलौँ सबै मिलेर भन्ने प्लानहरू, त्यस्तो प्लान सोध्दा यति वर्ष भइसक्यो। अहिले आएर यो सालमा हामीले एउटा बिआइजी ग्रुप खोलेका छौँ, र यो चाहिँ धेरै इन्भेस्टमेन्ट गर्ने चाहिँ कन्स्ट्रक्सनमध्ये घर किन्ने बेच्नेमा नि आधारित भएर यसमा अगाडि बढ्न खोजिरहेका छौँ, र बढी पनि सकेका छौँ। हालमा एउटा धर्मजीले भनिसक्नुभयो कि एउटा प्रोपर्टी लिएर हामी अगाडि बढिसकेका छौँ। तब त्यही सपनाहरू लिएर अगाडि बढ्ने, र मेरो ख्यालमा म अलिकति भए पनि मेरो परिवारहरू मेरो छोराहरूले यो कम्युनिटीमा लाएर केही अगाडि बढ्ने हौसला पाएँ, मौका पाएँ, म धेरै नै राम्रो हुन्थ्यो भन्ने हिसाबले यो बिआइजी ग्रुप स्थापित गरेको हो। यसमा चाहिँ हाम्रो तपाईँ हामी एकजनाको भनिसक्नुभयो धर्मले कि एकजनाको कोअपरेटिभमा 100 जना मिल्यो भने अर्कै हुन्छ, 10-15 जना मिलेर एक जति छ त्यति अनुसारको पैसा लगानी गर्नु। उहाँले भनिसक्नु 8% त्यो फिक्स डिपोजिट भइहाल्यो, त्यसपछि 100,000 को नियरेस्ट करिब त्यसमा लाउनुहुन्छ भने अब त्यसमा सेयर अनुसार प्रफिट अनुसार खान्छु भने पनि पाउनुहुन्छ। यो सब कुरा त हामीले अहिले विक्रम बाबुले भन्नु होला, र यही कुरा हो। अब यस्ता हामीले तपाईँहरूको माझमा आउनुहोस्, तपाईँ हामी सबै एकजुट भएर अगाडि बढौँ। अब सबै हामी यहीँ छौँ, अब अमेरिकामै छौँ, यहाँ पनि एउटा केही गरेर देखाऊँ यो समाजको लागि, हाम्रो ग्रुपको लागि भन्ने विचारले अगाडि बढेको छौँ। त्यसमा तपाईँ हाम्रो सबैको सहयोग चाहिन्छ भने मेरो यो कुरा यही सिद्ध। हस् त, नमस्कार। धन्यवाद रविलाल दाइले। अब यस पछाडि अब मैले अघि नै परिचय गराइसकेको छु, सिइओ हुनुहुन्छ हाम्रो विक्रम पोखरेल छ, र उहाँबाट हामी डिटेलमा यो समग्र ड्रिम, यो कम्पनीको ड्रिम सहित र यसको एक्सन कसरी अगाडि बढ्छ अब हामी उहाँबाट सुन्छौँ। अबको समय चाहिँ हामी विक्रम। थ्याङ्क यू सबैजनालाई भोलिको चाहिँ धेरै धेरै नमस्कार है त। सर्वप्रथम त आत्माले मनले जितेपछि हामीलाई कोरोनाले पनि रोक्न सकिँदैन भन्ने कुरा आज यो परिवारको मायाले देखाएको छ। यसको लागि ठुलो ताली दिन चाहे हाम्रो आफ्नै र सर्वप्रथम चाहिँ म एउटा कुरा के भन्न चाहे भने भिनाजुलाई एउटा एक्जाम्पल लिन चाहन्छु। उहाँको उमेरको नम्बर भन्नु ओभर 60 भन्नु होइन, ओभर 60। म उहाँदेखि यति धेरै इन्सपायर भएको छु कि उहाँलाई चाहिँ अघि हाम्रो भान्जा बाबुले पनि भन्नुभयो, बाल्टिमोरमा आएर राजनीति गर्नुहुन्छ उहाँकै हात छ, हामी संस्था खोल्छौँ उहाँकै हात छ, हामी इन्भेस्टमेन्ट गर्छौँ उहाँकै हात छ, इन्डिभिजुअल परिवारलाई सहयोग गर्न हामीले मान्छे खोजेको हुनुहुन्छ सबैभन्दा पहिला उहाँ नै पुग्नुहुन्छ। उहाँको एनर्जी जस्तै हामीमा पनि आओस् भनेर भगवान्लाई भन्दा पहिला म भिनाजुलाई चाहिँ मेरो मनको आवाज सुनाउन चाहन्छु। थ्याङ्क यू सो मच। र हो तपाईँहरू सुनिसक्नुभयो, एउटा हामीले यो विश्वकर्मा किन खोल्यौँ सबैजना एउटा त्यो माथि नजाउँ होला होइन त। र मलाई सधैँ कुरा के लाग्छ भन्दाखेरि म 1994 को जुलाईमा यो देशमा आइपुगेँ बाल्टिमोरमा नै, र त्यसको 2 वर्षपछि अघि भिनाजुले पनि भनिहाल्नुभयो कि ममा एउटा नसा थियो होला, जुन नसा यस्तो तरिकाले लागेको थियो कि जुन ठाउँमा म हुर्केको थिएँ त्यो नसाको अर्थ फरक थियो। उहाँले मलाई धेरै सिकाउने एउटा मौका पनि दिनुभयो, र म भित्र रहेका जुन एउटा स्किलहरूलाई अझ छिटोभन्दा छिटो निकाल्ने कोसिस चाहिँ स्वदेशमा होस् या त विदेशमा खुब सहयोग गर्नुभयो। र मैले 1996 मैले भिनाजुलाई अनि हाम्रो तपाईँलाई मेरो धरमजीसँग भेट भएको थिएन,
अहिले त माया नै परेको छैन र हाम्रो भान्जा बाबु हुनुहुन्थ्यो, गोपाल बाबु, यसै गरेर मेरो दाइ हुनुहुन्थ्यो, अरूहरूलाई हामी काठमाडौँमा एउटा युनाइटेड सपिङ सेन्टर खोलौँ भनेर मैले एउटा सोर्ट अफ प्लान पनि गरेको थियो। सायद त्यो टाइम राइट थिएन होला। त्यस कारण मलाई के लाग्छ भन्दाखेरि जिन्दगीमा जे गर्नुहोस् त्यो सपनालाई चाहिँ कहिले पनि नछाड्नुहोस्। जब सपना तपाईँबाट जान्छ त्यो सपना केवल सपना नै रहन्छ। मान्छेहरूले भन्छन् कि म चाहिँ एउटा सोच्ने तरिका हुन्छ नि, म यस्तो विश्वविद्यालयमा गएको या त गाउँको स्कुलबाट आएको यताउता भन्नुहुन्छ। तपाईँको सफलता भन्ने कुरा कुनै पनि विश्वविद्यालयबाट हुँदैन, कुनै पनि डिग्रीबाट हुँदैन। सफलता भन्ने कुरा मनको कमिटमेन्ट हो। मेरो बुझाइ कि यहाँनिर त्यो छ। र तपाईँले के सपना देख्दै हुनुहुन्छ र त्यो सपनालाई बदल्नको लागि कति सङ्कल्प गर्नुहुन्छ, त्यो भनेको नै जिन्दगीको सबैभन्दा ठुलो महत्त्वपूर्ण कुरा हो भन्ने मलाई लाग्छ। हेर्नुहोस्, र त्यसपछि गएर जस्तो हामी बिचमा चाहिँ एउटा के कुराले अलिकति पछाडि पढेको छौँ या त आफ्नै सोचसँग पनि हामी अलिकति डराउने कोसिस गर्छौँ भन्दाखेरि मसँग के साँच्चै यस्तो स्किल छ र भनेर प्रश्न गर्छौँ है। त्यो प्रश्न गर्न छाडिदिनुहोस्, सङ्कल्प गर्नुहोस्, सपना देख्नुहोस्, सङ्कल्प गर्नुहोस्, अगाडि बढ्नुहोस्। म भन्छु पैसाको कारणले तपाईँहरूको सपना रोकिनै सक्दैन। त्यस कारणले पनि यहाँ चाहिँ एउटा ग्रुप भएर युनाइटेड भएर काम गर्नु को ठुलो खाँचो छ भन्ने कुरा मलाई लाग्छ। हेर्नुहोस्, र मैले भन्दै आएको छु कि anything that is done without passion is not going to work. Okay? The passion is जुन तपाईँले एउटा चाहिँ प्यासनका साथ अगाडि बढ्नुहुन्छ त्यो भनेको नै तपाईँको एउटा आत्मबल हो भन्छु। र जब मैले यो रियल इस्टेटको बिजनेसमा हात हाल्न सुरु गरेँ, म आफ्नो बारेमा भन्न म लजाउँदिनँ। म यो देशमा $46 लिएर यो ठाउँमा आइपुगेको थिएँ। सडक मेरो नजिकको साथी थियो, खुला आकाश मेरो चाहिँ घर थियो, तर बाटोमा हिँड्ने मान्छेलाई मैले भगवानको रूपमा देखेको थिएँ। त्यो नै मेरो एउटा चाहिँ ममा रहेको एउटा छुट्टैपना थियो होला। मेरो आफ्नो कुरा गर्न पाउँदाखेरि म त्यसरी भन्छु। दायाँ पनि थिएन, बायाँ पनि थिएन, पछाडि पनि थिएन, अगाडि पनि थिएन, तर मसँग माया थियो, विश्वास थियो। त्यो विश्वासलाई मैले कहिले बन्द दिइनँ। र आज खुसीका साथ, गर्वका साथ भन्न के चाहन्छु भन्दा आज मसँग 9वटा LLC हामीले रजिस्टर गरेको छौँ। केवल रजिस्टर मात्रै गरेको छैनौँ, हामी हरेक प्रपर्टीमा 5-5वटा प्रपर्टी राख्ने गर्छौँ। किन भन्दाखेरि यो देशको कानुनको कुराहरू गरौँ त्यो बारेमा होइन। त्यो कारणले हामी चाहिँ हरेक LLCमा 5वटा प्रपर्टीहरू राख्ने गर्छौँ। र मेरो लोकल साथीहरू धेरै हुनुहुन्छ जोसँग म चाहिँ धेरै काम गर्छु। र मैले भिडियो लाइभ नै गरिरहेको हुन्छु। तपाईँहरूले कतिले देख्नु पनि भएको छ होला। र मेरो इतिहासलाई म लोकल मेरो एउटा जुन अघि हाम्रो भान्जाबाबुले पनि भन्नुभयो कि म चाहिँ बल्टिमोर वासिङटन मल्टी फ्यामिली मास्टर माइन्ड ग्रुपको एउटा चाहिँ स्पिकरको रूपमा मैले काम पनि गरेको छु र हाम्रो कुराहरू भइरहेको छ। र किनकि उहाँहरूलाई एउटा मेरो ब्याकग्राउन्ड मेरो अति नै मनपर्छ। त्यस कारणले गर्दाखेरि नै आज चाहिँ हामीले चाहिँ 100+ प्रपर्टीहरूमा चाहिँ पार्टनरसिप गरेका छौँ। र हाम्रो आफ्नै सोलो प्रपर्टीहरू पनि छ। जस्तो हाम्रो कुन्दन बाबु क्यान्ससबाट आउनुभयो। मैले उहाँलाई भनेको थिएँ कि धेरै वर्ष पहिला आउनुपर्छ भनेको थियो, तर समयभन्दा अगाडि हामी जान सक्दैनौँ। र उनले पनि मसँग पार्टनरसिप गरेको छन्, जसमा थाहा छ रिजल्ट हामीले चाहिँ रियल इस्टेटमा चाहिँ तपाईँको 25%, 30%, इभन 12%मा पनि मान्छेले डाइजेस्ट गर्छन्। तर हाम्रो चाहिँ रिटर्न भनेको ओभर 35% थियो उनले गरेको पार्टनरसिपमा। र आज मैले मेरो अरू इन्भेस्टर साथीहरूलाई किन बोलाउन चाहिनँ भन्दाखेरि यो परिवारसँग माया, मनको कुराहरू राख्न पाऊँ, अलिक नजिकबाट बुझ्न पाऊँ यो बिजनेसको कन्सेप्ट के हो भनेर। र अब यो विश्वकर्मा यो जुन हामीले BIG भनेर खोलेको छ, सबैभन्दा पहिलो कुरा त नामले नै मलाई यति खुसी बनायो कि यसलाई त छोड्नै मिल्दैन भनेर धरमजीलाई भन्दाखेरि म एउटा कुरा कस्तो भन्दा धरमजीलाई मैले जब मेरो मनबाट जे पनि आउँछ मैले पहिलो कुरा राख्ने हाम्रो धरमजी पनि हुनुहुन्छ र उहाँले सधैँ साथ दिनुहुन्छ। धरमजी थ्याङ्क यू सो मच फर द्याट। अनि जस्तै हातेमालोको कुरा गरौँ,
उहाँ अगाडि बढ्नुभयो। अफकोर्स नासोको फाउन्डर पनि हुनुहुन्छ उहाँ चाहिँ, र अहिले आएर हाम्रो बिआइजीको कुरा भयो, उहाँले त्यति नै साथ दिनुभयो। भिनाजुको बारेमा त पनि हालेर हजुरहरू परिवारको बारेमा हामी जे गर्छौँ तपाईँहरू बिना अधुरो रहन्छौँ, र जे गर्नु छ सँगै गऱ्यो भने नै एउटा दिमाग भन्दा दुईटा दिमाग या त परिवारले गर्दाखेरि अहिलेको संसारको एउटा माग पनि त्यही हो भन्छु मैले, हेर्नुहोस् है। त्यस कारणले म के भन्छु भन्दाखेरि हाम्रो यो बिजनेस गरेर अहिले बिआइजी खोलेको 2 महिना भयो। यो 2 महिनामा चाहिँ हामीले प्रपर्टीहरू पनि लिएको छौँ, जग्गाहरू पनि लिएको छौँ, र यो कसरी चल्छ, यसको चाहिँ बिजनेसको कन्सेप्ट के हो भन्ने कुरा अलिकति लामो छ। हेर्नुहोस् हाम्रो बायोलजहरू थुप्रै छ, यसमा चाहिँ कुनै जब फ्युचरमा हजुरहरूलाई यो विषयमा काम गर्ने, यो बाटोमा आएर चाहिँ एक किसिमको बिजनेस गर्ने जब सोच आउँछ भने हामी तपाईँहरूसँग नजिकमा बसेर काम गर्नेछौँ। र धरमजीले भन्नुभयो कि 8% यस्तो भन्नुभएको थियो धरमजी, 8% तपाईँहरूको स्ट्रेट, त्यो कुराहरूलाई म अलिकति खोल्न चाहेन किनकि त्यसको बारेमा ठुलो धेरै नै पेजहरू छ, तर हामी चाहिँ नजिकमै बसेर काम गर्न सक्छौँ। बेसिकली के हो भन्दा घर किन्नुहोस्, राम्रो भाउमा घर बनाउनुहोस्, सोच लगाएर, अनि बेच्नुहोस् दिमाग पुऱ्याएर, होइन? अब त्यो त सजिलो कुरा भयो, तर यो एउटा चाहिँ इन्ट्रेस्टिङ बिजनेस हो। किन भन्दाखेरि यसको चाहिँ अलिकति कस्तो छ भन्दाखेरि तपाईँ हरेक फरक एरियामा गएर काम गर्नुहुन्छ, त्यो फरक एरियामा चाहिँ फरक किसिमको मान्छेहरू हुनुहुन्छ। कसैलाई चाहिँ रातो कलर मन पर्ला, कसैलाई सेतो मन पर्ला, कसैलाई हार्डवुड फ्लोर, त्यसमा धेरै प्याकेज छ एउटा घरभित्र। त्यसलाई बुझ्नको लागि एउटा अभ्यास नै हो, अलिकति समय बिताउनु पर्छ, जुन मलाई लाग्छ यो अब 20औं वर्ष भयो त्यो बारेमा लागेको, र आजसम्म गरेका प्रोजेक्टहरूबाट चाहिँ नकिङ वुड भन्छ है, 1 पैसा पनि माइनसमा गएको छैन। र मसँग अलमोस्ट अहिले क्लोज टु 40 जना इन्भेस्टर हुनुहुन्छ। हामीले हरेक महिनामा कहिले 4 मिलियन, 5 मिलियन या त $1 मिलियन का प्रोजेक्टहरू पनि हामी गर्छौँ। र अहिले नै हाम्रो चाहिँ करेन्टली 5-7 वटा हाम्रो प्रोजेक्टहरू चलिरहेको छ। कोभिडको बेलामा पनि मलाई साथीले फोन गर्नुभयो कि विक्रमजी तपाईँ त कोभिडको बेलामा पनि डराउनु भएन, तपाईँलाई कोभिड लाग्दैन क्या भन्नुभयो क्या। मैले के भने भन्दाखेरि मलाई कोभिड लाग्दैन, जब मेरो मन कमजोर हुन्छ कोभिड होइन कि मलाई जे पनि लाग्न सक्छ। तपाईँको माया तपाईँलाई जब म याद गरेर यो जिन्दगीलाई अगाडि बढाएर हिँड्छु हरेक दिन, मलाई केही चिजले रोक्न सक्दैन भन्ने मैले साथीलाई पनि भनेको थिएँ। र इभन कोभिडको बेलामा पनि हामीले $3 मिलियन को प्रोजेक्ट गरेको थियौँ। सो एभ्री डे आई थिङ्क वी आर डुइङ रियली गुड, वी आर मुभिङ फरवर्ड। तपाईँहरूले मेरो फेसबुक लाइभ पनि हेर्न सक्नुहुनेछ। मैले फेरि फ्युचरमा हाम्रो सबै इन्भेस्टर साथीहरूलाई बोलाएर अब अलिकति यो कोभिडको डर पनि जाओस्, अनि फेरि एकअर्कामा चिन्ने मौका एउटा वातावरण पनि बनाउला। र हेर्नु सबैभन्दा यो महत्त्वपूर्ण इम्पोर्टेन्ट कुरा के हो भन्दा जबसम्म हामी एक भएर एकअर्काको हातेमालो गरेर काम गर्न सक्दैनौँ तबसम्म अमेरिकामा आउनुको उद्देश्य मैले चाहिँ हामी साँच्चै पाउँछौँ होला त भन्ने मलाई लाग्दैन। त्यस कारणले जे गर्नुहोस् त्यो गर्दाखेरि तन मन वचनका साथ गर्नुहोस्। यदि तन र मन वचनका साथ गर्नुभयो भने तपाईँको सफलता भनेको तपाईँको गुलाम नबनिकन सुकै छैन भन्छु मैले है। सो थ्याङ्क यू अगेन है, तपाईँहरू आउनुभयो अलिकति यो अनि आजको यो समयमा यस्तो डरको समयमा पनि आएर एउटा माया देखाउनु भयो। हामीले चाहिँ तपाईँहरूसँग नजिकबाट काम गर्ने कमिटमेन्ट गरेका छौँ। विश्वकर्मा विक्रमले या त धरमजीले या त रवि भिनाजुले या त हाम्रो कुन्दन बाबुले या त कसैले हामी पहिला 20औं व्यक्तिसँग पनि काम गऱ्यौँ। ड्रिम 1 आयो, ड्रिमले ड्रिमै देखाएर गइदियो। माइक्रो फाइनेन्स लिएर आउनुभयो, माइक्रो फाइनेन्सले माइक्रो नै छोडेर जानुभयो। त्यस कारणले गर्दाखेरि हेर्नुहोस् हामी 4 जनाले 2 महिना पहिला सोचलाई जन्मायौँ। आज धरमजीले भने जस्तै $500 मिलियन एकाउन्टमा पनि राखेको छौँ, घर पनि किनेको छौँ, जग्गा पनि किनेको छौँ, रेस्टुरेन्टको बारेमा सोचेको छौँ, विभिन्न बिजनेसको बारेमा सोचेको छौँ। यो हाम्रो दैलो, हाम्रो घरको सिलिङको लाइट या त मर्गेज तिर्नको लागि होइन, यो कुरा चाहिँ राम्रोसँग बुझौँ। म के भन्छु भन्दाखेरि जस्तो राजनीतिसँग 20,000 छ भन्नुभएको थियो आउँदा धेरै रहन्छ जोकिङ। सो जस्तो यानि कि राजनीतिसँग 20 रुपियाँ छ भने म यो चाहन्छु कि उहाँको त्यो सुतेको पैसा उहाँ सुत्ने बेलामा त्यो पैसा उठ्नुपर्छ भन्ने मेरो बुझाइ हो।
तपाईँको त्यो हार्डवर्क गरेको पैसा चाहिँ 24 आवर काम गर्नुपर्छ भन्ने मेरो बुझाइ हो। अब त्यो सोच त सबैको लागि राम्रो कुरा हो, तर त्यो सोचलाई एउटा एक्सनमा लिएर आउनको लागि सबैभन्दा पहिला कुरा आफूभित्रबाट विश्वास जन्माउनुहोस्। जबसम्म हामीले पोजिटिभ सोच हामी भित्रबाट जन्माउन सक्दैनौँ भने जति ठुला किताबका ठेली पढ्दै जानुहोस् त्यसले गर्नेवाला केही छैन। तर लाइफमा जबसम्म रिस्क लिन सक्नु हुँदैन नि, रिस्क बिनाको संसार अधुरो रहन्छ। भनिन्छ कि गल्ती गर्नु गल्ती होइन, तर गल्तीबाट नसिक्नु भनेको चाहिँ ठुलो गल्ती हो भन्छु म चाहिँ। त्यस कारणले म भन्छु साँच्चै भन्दा अनर्थ नबुझ्नुहोस्, गल्ती गर्नुहोस् आजकै दिनबाट, तर सही उद्देश्य लिएर। तब मात्रै तपाईँलाई लाग्छ कि यो धरतीमा रहेको अर्थ म किन आएको छु यो धरतीमा भनेर। तब मात्रै हामीले बुझ्नेछौँ कि यो धरतीमा आएर हामीले केही छोडेर जाँदैछौँ भनेर। यसमा मैले अघि भनिहालेँ हजुरहरूलाई, सडक छाप यो मान्छे $46 पकेटमा लिएर आएको भनिहालेँ। खुला आकाश मेरो चाहिँ छत, सडक मेरो बेड। तर आज 100 प्रपर्टीमा म चाहिँ पार्टनरसिप गरेको छु भन्दाखेरि कति प्रपर्टीहरूमा हाम्रो आफ्नो चाहिँ सोलो इन्भेस्टमेन्ट पनि छ। र म खुसीका साथै पनि भन्छु कि बाल्टिमोरमा टप लाइनको मान्छेहरूसँग म बिजनेस गर्छु, उहाँहरूको घर बनाउँछु, उहाँहरूलाई सल्लाह दिन्छु, उहाँहरू हराइराख्नु भएको बाटोमा गएर हात दिएर चाहिँ एउटा डेस्टिनेसनमा लिएर जान्छु, जुन यो बिजनेसको प्याकेज कन्सेप्टमा रहेर। त्यस कारणले आफ्नो विश्वास आफूबाट मर्न नदिनुहोस्। अरूलाई गल्ती भन्नुभन्दा पहिला आफूलाई सोच्नुहोस्, त्यो मान्छे तपाईँको लागि गल्ती गर्नको लागि आएको होइन, भलो चिताउनको लागि आएको। त्यसलाई परिभाषा पहिल्यै लगाएर त्योबाट टाढा नजानुहोस्। म भन्छु कि कसैलाई अलिकति टाढा बस्न चाहनुहुन्छ बस्नुहोस्, तर हेल्दी डिस्टेन्स राख्नुहोस्। कसैलाई केही नाम दिन चाहनुहुन्छ भने दिनुहोस्, तर उसलाई सधैँभरि त्यो नामबाट नचिन्नुहोस्, किन तपाईँसँग त्यो अधिकार छैन भन्छु मैले। सो लेट्स गेट युनाइटेड, लेट्स वर्क टुगेदर। जस्तो मैले राजनीतिलाई जोकको रूपमा भने, सो आई होप तपाईँले माइन्ड गर्नु हुँदैन होला। अहिले जोक पनि गर्न मन लाग्छ, किनकि मान्छे नै हुनु त म पनि होइन र। र त्यस कारणले यदि तपाईँहरूको एकाउन्टमा $20 छ या त $200 छ भने बिलिभ मी, म चाहिँ एउटा लोकल टिमसँग काम गर्ने कोसिस गर्दा गर्दा कसैले हात समाउनु भएर उहाँले आज यति धेरै कुराहरू सिकाउनु भएको छ कि ती कुराहरू हामी सिक्दै जाउँला। भनेपछि घर किन्नु त हो नि, बनाउनु हो, बेच्नु हो, बडा सिम्पल। म भन्छु त्यो भनेको एउटा बेबी गेम हो। एनीबडी क्यान डु इट, एनीबडी क्यान डु इट। तर मेरो पोर्टफोलियो हेर्नुभयो भने म तपाईँहरूलाई ग्यारेन्टीका साथ भन्छु, मेरो लोकल साथीहरूले पनि भन्छ विक्रम तैँले कुन चाहिँ म्याजिक गर्छस् भन्छ। म्याजिक मैले गर्दिनँ, म्याजिक म गर्ने मान्छे होइन। म गर्ने भनेको हार्डवर्क गर्ने मान्छे हो। म भनेको हरेकको भावनालाई चाहनालाई चाहिँ अँगालेर एउटा गन्तव्यमा लिएर जाने मान्छे हो। जब यो सोच समुद्रभन्दा पवित्र हुन्छ नि, त्यो मान्छेले मात्रै म्याजिक गर्न सक्छ भन्ने मेरो बुझाइ छ। थ्याङ्क यू अगेन धरमजी सो मच है। 2 महिना पहिलाको सोचलाई आज जन्म दिइसकेर दौडिन पनि थाल्यो। बिनाजु थ्याङ्क यू सो मच। बिनाजु कुन्दन बाबु थ्याङ्क यू सो मच। नवीन भाइ वेलकम टु बाल्टिमोर है, थ्याङ्क यू सो मच। एन्ड सबै परिवारहरूलाई सबैजनालाई थ्याङ्क यू सो मच होइन। मैले अहिले पनि भने कोभिड भन्दा पनि ठुलो त माया रहेछ हेर्नुहोस् त, आजले प्रुभ गरे कि गरेन। हस् थ्याङ्क यू सो मच। लेट्स वर्क टुगेदर। वी आर नट गोइङ टु लेट आवर ड्रिम डाई विदाउट गेटिङ टु आवर डेस्टिनेसन। थ्याङ्क यू। म अब चाहिँ नवीन सरलाई म आफ्ना कुरा राख्दिनँ, म अनुरोध गरेँ नवीन सर। नमस्कार, म नवीन विका विश्वकर्मा। मेरो घर चितवन हो र म चाहिँ चाइना बस्छु। चाइना बसेको चाहिँ 17 वर्ष जति भयो र मेरो बिहा पनि उहीँ चाइनामै भयो। त्यसैले म त्यहीँ बस्छु बढी प्रायः जस्तो। र त्यहाँ मेरो बढी चाहिँ एउटा चाहिँ कम्पनी छ। हामी चाहिँ तपाईँले चाहिँ यो आँखाले त जे देख्नुहुन्छ नि यहाँ कोठामा, तपाईँले आँखा झ्यालबाट बाहिर हेर्नुहोस् या झ्यालभित्र हेर्नुहोस्, कोठाभित्र हेर्नुहोस् होइन, तपाईँले देखेका चिजहरूलाई चाहिँ मैले यहाँ ल्याउन सक्छु। त्यसलाई म यहाँ म्यानुफ्याक्चर पनि गराउन सक्छु। तपाईँले होइन म त यहाँ बनाउँछु भाइ भन्नुभयो भने म त्यो पुरा प्रोजेक्टै ल्याएर, जस्तै त्यो पानी बगाउन चाहनुभयो भने पानीको बोतल बगाउने लिएर, बिर्को बगाउने लिएर, त्यो लेभल प्रिन्टिङ गर्ने, पानी कसरी बनाउने, म सबै त्यो मेसिन ल्याएर यहाँ बनाउनु पनि सक्छु र पानी नै ल्याइदिन सक्छु। आई मिन बत्तीहरू भए, पोजिटिभ फर्निचर, भाँडा कुडा, तपाईँले देखेको चिजहरू जे कुरालाई पनि म चाहिँ त्यसलाई यहाँ बनेको चिज ल्याउन सक्छु अमेरिकासम्म। र त्यो मेसिन ल्याएर, त्यो प्रोजेक्ट ल्याएर
अमेरिकै बनाएर तपाईँहरूलाई चाहिँ एउटा टर्नकी बेसिसमा चाहिँ चाबी पनि दिन सक्छु है। मैले गर्ने काम त्यही हो। मैले अहिले गरेको चाहिँ बङ्गलादेश, पाकिस्तान, इन्डियातिर गरिरहेको छु यो फ्याक्ट्री हालिकन। सामानहरू चाहिँ मेरो चाहिँ अब युकेतिर पनि हुन्छ, इन्डिया, नेपाल, बङ्गलादेश, पाकिस्तान चाहिँ गरिरहेको छु, सबै चाहिँ गरिरहेको छु। र म आज यो अमेरिका आएको छु र यो लकडाउनले गर्दाखेरि म अलिकति लम्बिनु पर्ने भयो, यहीँ बस्नुपर्ने भयो। र त्यसो खाली बस्नु भन्दाखेरि चाहिँ केही त गरौँ न अमेरिकामा, केही गर्न सकिन्छ कि भनेर चाहिँ मैले एउटा सानो चाहिँ कारोबार या यो के भन्छ एउटा इस्टर्न एभिन्यूमा चाहिँ पसल पनि गरेको छु मैले। र पसल गरेको छु र कोभिडको कारणले धेरैसँग सम्पर्क गर्नु पाएको छैन। कतिको नाम त मैले सुनेको थिएँ उहाँहरूको, र प्रत्यक्ष चिनजान भेटघाट भएको थिएन। र यसै क्रममा चाहिँ हाम्रो आदरणीय दाजु हाम्रो चाहिँ विक्रम दाइले चाहिँ मलाई फोन गरेर चाहिँ आज बोलाएर सबैसँग चाहिँ चिन्जान गरिन् चाहिँ माहौल दिनुभएकोमा उहाँलाई एकदम धन्यवाद भन्न चाहन्छु। र एकदम खुसी लाग्यो हाम्रो विश्वकर्मा यो इन्भेस्टमेन्ट ग्रुपमा चाहिँ सबैजना धेरै आबद्ध भएर चाहिँ जुन इन्ट्रेस्ट देखाउनु भएको छ, जुन सोचले अघि बढ्नु भएको छ त्यो धेरै राम्रो हो। र हामी चाहिँ यो विश्वकर्मा ग्रुप भनेको नि हामीले 1 मिलियन 2 मिलियन पैसा उठाउन त ठुलो कुरो भएन। यो जम्मैसँग अहिले पैसा भनेको अमेरिका आउने सबैसँग चाहिँ 2-4 पैसा कोही पनि छैन। त्यो 1-2 मिलियन 2-4 मिलियन पैसा उठाउन सक्छौँ होइन। सबैको त्यही उठाइसकेको पैसालाई सही सदुपयोग हुन्छ कि हुँदैन, त्यसलाई हामीले चाहिँ मान्छेले जुन भरोसा दिएर जुन चाहिँ विश्वास गरेर पैसा दिएका छन् त्यो पैसाको हामीले चाहिँ सही हिफाजत गर्न सकिन्न। त्यसलाई सतर्क हामी सतर्क हुनुपर्छ। किनभने हामी भनेको मलाई लाग्छ अलिकति चाहिँ बढी देश घुमेका, बढी बुझेका, अलिक बढी पैसामै खेलेका विश्वकर्मा समुदायमा सायद हामी अमेरिकावासी नै होला। हामी जस्तो मान्छेहरूले आजको काम भोलि विफल भयो भने नि त्यो 2-4 मिलियन पैसा पनि कमाउन सकेन हामीले। तर जुन गुमेको विश्वास छ, भरोसा छ जिन्दगीमा गुमाउनु हामीले चाहिँ फिर्ता लिनु सकिँदैन। त्यही भएर हामीले गरौँभन्दा पहिला अब भारी जति बोकाउनु सक्छ त्यति बोकाउँ भन्ने चाहना छ मेरो चाहिँ मेरो इच्छा त्यो सुझाव पनि हो तपाईँहरूलाई होइन। जस्तै कि 2-4 मिलियन 10 मिलियन 100 मिलियन बनाएर म प्रयोग गर्छु होइन। हामी कति छ 1 मिलियन छ, ओके 1 मिलियन छ भने 2टा घर सुरु गरौँ न त। 2टा घर बनाएर हेरौँ, 3टा बनाएर बेचेर हेरेर 80% आयो वर्षको चाहिँ होइन अडिट रिपोर्ट पेस गरौँ। त्यो भयो भने मान्छेहरूले चाहिँ पत्याउने वातावरण चाहिँ ठुलो हुन्छ। 3बाट 4 गरौँ, 4बाट 6 गरौँ। त्यसो गर्नुभयो भने तपाईँहरूले चाहिँ क्युमा राख्नुपर्छ। पक्ष तपाईँको अर्को वर्ष अहिले पालो आएको छ नि हजुर पैसा चाहिँ राखिराख्नुहोस्, तपाईँलाई अर्को वर्ष तपाईँको पालो दिन्छु भनेर चाहिँ हामीले क्युमा राख्नुपर्छ। अहिले म 5 मिलियन उठाउँछु, यो गर्छु, रेस्टुरेन्ट गर्छु, के अरे अब के बेच्छु, यो बेच्छु, त्यो बेच्छु भन्दा पनि हामी एउटामा फोकस गरौँ, त्यसलाई सफल बनाएर देखाउँ। किनकि म त धेरै ठाउँमा देखाएको छु होइन। म किन इन्डस्ट्रियलमा चाहिँ इन्डियनहरूसँग चाइनिजहरूसँग धुरन्धर एउटा मरेको देशीले 100टा नेपाली ठग्छ जिउँदो नेपाली होइन। अनि एउटा मलाई चाहिन्छ 100टा देशी ठगिदिन्छ कि म त्यस्तो दिशा बसिरहेको मान्छे म साँच्ची भने कि म त चाहिँदा पनि एकदम यसले चाहिँ यसले आँखाले सँगले हेरेँ हाँस्यो भने यसले किन हाँस्यो भने थाहा हुन्छ मलाई। इन्डियाले यसो गरे कपाल गर्ने किन गरेर थाहा हुन्छ मलाई। किन त्यस्तो मान्छे म 17 वर्ष म व्यवहार गरेर आएको मान्छे हो कि। त्यही भएर हामीले चाहिँ यो जुन सोच छ यो जुन चाहिँ एकदम चाहिँ हामीले यति राम्रो चाहिँ पवित्र उद्देश्यले आउनुभएको धर्मदायहरू होइन, रविदास भिनाजु भनौँ अब सर भनौँ होइन, दाइ रहनु भएको छ एकदम राम्रो हो। तर हामीमा के छ हाम्रो समुदायमा भनौँ या नेपाली समुदाय के भनौँ एक अर्काको अस्तित्व नस्वीकार्ने त्यो फलाना त्यो मुलामा म के कम छ त्यसो भने पनि मान्नुपर्छ, म पनि मेरो कुरा राख्छु भोलि भन्ने हुन्छ। अब एक अर्काको अस्तित्व नस्वीकार्ने के त्यस्तो हुन्छ नि। तपाईँहरू यो ग्रुप पनि आउँदो हुन्छ किन यो ग्रुप भनेको एउटा सबैले जोडेर पारिवारिक मामा जाने आएको हो होइन। तर हामी चाहिँ सबभन्दा पहिला चाहिँ मैले एक अर्काको अस्तित्व स्वीकार्न सकिनँ। त्यो स्वीकार्ने भयो भने ग्रुपमा आउनुहोस्। तपाईँ भने आएर फेरि यहाँ पनि फेरि रणाको भाँडो भैलो कति सङ्घ संस्था खोलेको छ, यहाँ संस्था बढ्दै गइरहेछ। त्यसैले म कुनैमा संस्थामा बस्दिनँ कि म कुनै राजनीतिक पार्टी पनि छैन, कुनै पनि सङ्घ संस्थामा बसेकै छैन, बस्दिनँ। यो भाँडो भैलो हुन्छ। अब उहाँले एउटा पार्टी खोल्नुहुन्छ, उहाँ गयो अनि उहाँ रहेछ भने त्यहाँ गएर उता रहेछ भने यति गाह्रो हुन्छ संस्था है। त्यही भएर म कुनै पनि सङ्घ संस्थामा छैन म। र नवीन भाइ आउनु पऱ्यो है भन्नुहुन्छ, चाइना बसेको छु होइन। अहिले 2-4 मिडिया नाम पनि आएको हुन्छ, नवीन भाइ आउनु पर्यो 10 प्रश्न आएको हुन्छ मलाई। तर म पैसामा बस्दैन कि 2-4 दाइहरू रिसर्च पनि भयो होला म त नबसेको कारणले पार्टी पनि म आउँदिनँ। किनकि त्यही भएर चाहिँ म चाहिँ व्यापारी भनेपछि म आउँछु, किन म बिजनेसम्यान हो। व्यापार भनेपछि म आउँछु पनि। जस्तै तपाईँले राम्रो काम गर्नु भएको छ, यो तपाईँ घर बनाउनु तपाईँले होइन। घर बनाउँदा के चाहिन्छ तपाईँलाई? कार्पेट चाहियो, झ्यालडोका चाहियो, लाइटिङ चाहियो होइन, बाथरुमको सामान चाहियो तपाईँहरूलाई होइन। त्यो सामान चाहिँ म ल्याउनु सक्छु कि मैले सामान चाहिन्छ हजुर जमिन पनि चाहिन्छ, जमिन होइन, जमिन छ होइन। अनि तपाईँको के हुन्छ भने नि एक मैले व्यापारी भएर मैले सामान ल्याएर बेचिसकेको छु। यहाँ चाइनामा 1 रुपियाँमा पाउने 1 आर्मीमा पाउने सामान यहाँ $1 बिक्दो रहेछ कि। त्यो भनेको 7 टाइम्स डिफ्रेन्स पर्दो रहेछ होइन। तपाईँहरूले 1 मिलियनमा बनाउँछु भनेको घरलाई
कस्ट पनि घरलाई मैले हातेमाले गरेँ, मैले सहयोग गरेँ, चाइनाबाट सामान ल्याउनु भयो भने म पनि अरू पनि छन्, मै चाहिँदैन तपाईँहरूलाई होइन। चाइनाबाट ल्याउनु भयो भने तपाईँले त्यो 1 मिलियन पनि घरलाई म धेरै त भन्दिनँ, 700,000 मा चाहिँ तपाईँले बनाउन सक्नुहुन्छ। 300,000 त प्रफिट हुन्छ तपाईँलाई बसी हुन्डीलाई किन दिने हामी त्यो पैसा, हामी त्यति क्यापेबल छौँ भने होइन। त्यही भएर चाहिँ तपाईँ एकदम राम्रो छ। म भर्खर आएको छु होइन, मैले धेरै बुझेको छैन, दाइहरूले धेरै सोच्नु भएको छ, तर चाहिँ एउटा मात्रै फोकस गर्नुहोस् होइन। पैसा उठ्न ठुलो कुरो होइन, आज पनि आई रिपिट होइन। पैसा उठाउँदा तपाईँहरूको जुन चाहिँ फेस भ्यालु छ, त्यत्रो वर्ष बस्नु भएको छ होइन, तपाईँहरूले चाहिँ पैसा पैसालाई भन्यो नि, पैसा गुम्यो भने त फेरि कमाउनु सकिन्छ होइन, कमाउनु तपाईँको। तर विश्वास भनेको चाहिँ फेरि कहिले पनि आउँदैन। भोलि कुनै पनि विश्वकर्माले चाहिँ आर्ट उठाउँदैन कि फेरि लगानी गरेर केही गर्छु भने त्यो प्रोजेक्ट हेरेर आउनु सक्दैन कि, हामीले माल बिहारी सकिहाल्छौँ। त्यही भएर हाम्रो अरूहरूलाई पनि म एकदम चाहिँ अनुरोध गर्न चाहन्छु, तपाईँहरूले सानो भारी बोक्नुहोस् तर चाहिँ सही सोलिड बोक्नुहोस् होइन। मैले भनिनँ है, 2-4 घर बनाएर 2-4 देखाएर एउटा मात्रै गरेर त्यसलाई चाहिँ अडिटेड पनि देखाएर यति प्र्याक्टिकली गरेर बनाएर देखायो नि त, त्यसमा तपाईँ क्यु हुन्छ यहाँ लाउनु, मेरो 10,000 छ लाउनु, मेरो 5,000लाई लगाइदिनु पऱ्यो, 8% 7% दिनुहोस् या त भनेर। तपाईँको चाहिँ फाइनेन्स छ नि त, कम्पनी 20% दिन्छ, 24% दिन्छ ब्याज, राख्नुहुन्छ तपाईँ किन राष्ट्रिय ब्याङ्कमा राख्नुहुन्छ? त्यो डुब्दैन, त्यो एकदम सोलिड कम्पनी हो, त्यसले 12% दियो भने म चाहिँ राष्ट्रिय ब्याङ्कमा पनि राख्छु भन्ने हुन्छ कि। फाइनेन्सले 24% दिन्छ, तर राख्दैन मान्छेले, म देखेर पोको गरेर भागिदिनु थाहा हुँदैन हो, त्यस्तै हो होइन। त्यही भएर दाइहरूको चाहिँ एकदम यो संस्थामा म पनि इन्ट्रेस्टेड छु होइन। म पनि एकदम खुसी लाग्यो, हाम्रो नाम जोडेको छ विश्वकर्मा भन्ने कुरो, नामै काफी छ। त्यही भएर पनि मलाई आज बोलाउनु भएकोमा, दिनुभएकोमा धेरै धन्यवाद। र म चाहिँ अलिकति 2-3 बजी प्रोग्राम सकिन्छ भने त्यतिखेर आएको थिएँ म होइन, दोकान बनाएर आएको म, अनि 2जना कस्टमरको यहाँ मेसेज आइसक्यो, म जानुपर्ने हुन्छ। त्यसको लागि चाहिँ प्रार्थी छु है। अब हामी अरू अनुसारहरू पनि भेटेर पनि कुरा गरेछौँ, धेरैजनासँग चिना परिचय भयो होइन। अब उहाँसँग भरजीसँग भयो होइन, अब सरहरूसँग सबैसँग चाहिँ चिना परिचय भयो। हाम्रो अध्यक्षज्यू हुनुहुन्छ होइन, के अरे अब गोपालजी हुनुहुन्छ, उहाँ सबैसँग चाहिँ हाम्रो चाहिँ चिना परिचय भयो। भाउजूहरू पनि देख्न पाइयो सबैलाई, र एकदम धन्यवाद, थ्याङ्क यू सो मच है। म 5-10 मिनटमा यहाँ हिँड्नुपर्ने हुन्छ, त्यसलाई माइन्ड नगर्नुलाई थ्याङ्क यू। सबैजनालाई मेरो हार्दिक नमस्कार। सर्वप्रथम त नासोको नाम लिएर बोल्ने अवसर दिनुभयो, आभार व्यक्त गर्दछु। यद्यपि कुनै पनि संस्था अथवा कुनै पनि ग्रुपमा गएर पहिला हाम्रो एटलिस्ट होल टिम भएन भने कोर ग्रुपमा भए पनि हामी त्यो कुरा राखेर को जाने को नजाने, एटलिस्ट नासोको विचार के छ त भन्ने कुरा चाहिँ भन्ने भएकोले, र त्यो चाहिँ अब यो नासोलाई नै यसरी बोलाइन्छ भन्ने भएको अवश्य मैले आफ्नो मेरो एटलिस्ट कोर टिमलाई राखेर मैले नासोको रिप्रेजेन्ट गर्ने थिएँ। तसर्थ म खेदसहित क्षमा चाहन्छु, अहिले मैले बोलेका कुराहरू नासोको कुरा होइन, मेरो नितान्त व्यक्तिगत कुरा, राजेन्द्र कुमार सुनार सेन्चुरीको कुरा हो। यसरी लिइदिनु हुन म फेरि निवेदन गरेँ। अब आजको यस कार्यक्रमका सिइओ, अध्यक्ष, उपाध्यक्ष, हाम्रो ट्रेजरी कोषाध्यक्ष लगायत यसमा आबद्ध विभिन्न व्यक्तित्वहरूलाई अनि एनआरएन आइसिसीका सदस्य आदरणीय नवीन विक्रज्यू, हाम्रो साहित्य समाजका हाम्रो अध्यक्ष भरत बराइलीज्यू, मेरो टिमका वर्तमान टिम, निवर्तमान टिमका सम्पूर्ण सहयात्री साथीहरूलाई पुनः हार्दिक धन्यवाद। विश्वकर्मा ग्रुप अथवा बिग नाम अति आकर्षक, उद्देश्य अति आकर्षक र कार्बनका पक्षका कुराहरू रहे, यसमा अगाडिका कुराहरू हामीसँग ड्रिम 1देखि ड्रिम 2देखि माइक्रो फाइनेन्सदेखि लिएर अहिले हामीसँग एक्जिस्टिङ हातेमालो प्लस यो एउटा नयाँ कम्पनी उदीयमान भएको छ। यसमा धेरै द्वारा राख्नु पर्दैन, हाम्रो आदरणीय नवीन विक्रजीले यसमा पदार्पण गरिसक्नु भएको छ। स्थापना गर्नु ठुलो कुरा होइन, हाउ वी गो, त्यसलाई हामीले कसरी लैजान्छौँ भन्ने कुरा। अब सामाजिक रूपमा कुरा गर्दाखेरि यो हामीभित्रको कुरा हो, यो व्यक्तिगत कुरा हो। मैले भनिहालेँ यहाँ होला होइन, यसमा लाइभ भएको छ अथवा रेकर्ड भएको छ होला कि यो ग्रुपले गर्दाखेरि एउटा हाम्रो जुन उद्देश्य हो, जातीय विभेदका कुराको निर्मूलीकरणको जुन उद्देश्य हो, त्यो उद्देश्यलाई कहीँ कति यसले आँच आउने त होइन भन्ने हामी फेरि भन्ने कुराहरू पनि प्रश्न यसले उठाएको छ होइन।
र यो ग्रुपमा अहिले हामी जति जम्मा भएका छौँ सबैलाई चाहिँ केही गर्न पाए हुन्थ्यो भन्ने जोस उमङ्गका साथ नै आउनुभएको थियो। हामी हृदयदेखि होइन हृदयङ्गम गर्दै आभार पनि व्यक्त गर्छौँ। तर जतिजनाले यसलाई सुरु गर्नुभयो होइन, उहाँहरूले सुरु गर्दाखेरि अथवा सुरु गरिसकेपछि हामी जम्मा भइसकेपछि होइन, यसका पूर्वाधारहरू के हुन्? यहाँ छत्ती अहिले कर्नरमा चाहिँ इन्भेस्टमेन्ट ग्रुपहरू छन्। अब एउटा उदाहरणको लागि भन्दाखेरि बाल्टिमोरमै एकदमै अब यो भइरहेको प्राइमेरीका एउटा छ, पिएफए एउटा होइन छ, एउटा डब्लुएफजी एउटा छ, धेरै परिचित भएको एउटा इन्सुरेन्स ग्रुपहरू जसले चाहिँ आजभोलि चाहिँ होइन सयौँ कम्पनीलाई इन्क्लुड गरेर चाहिँ उनीहरूले लाइफ इन्सुरेन्स पनि दिने र इन्भेस्टमेन्ट पनि गर्ने होइन। इन्भेस्टमेन्टमा पनि फेरि हजुरको चाहिँ होइन आयुएल छ, तपाईँको चाहिँ हाम्रो 401k छ, धेरै कुराहरू छ त्यसमा। र यी कम्पनीहरूले के गरिरहेको छ भने आउनुहोस् तपाईँ आजदेखि सदस्य, तपाईँ एप्रुभ हुनु पर्दैन, तपाईँले लाइफ इन्सुरेन्स लिनुहोस्, तपाईँले मिनिमम दिनुपर्ने 100 रुपियाँ दिएपछि तपाईँको इन्सुरेन्स एप्रुभ होस् नहोस्, तपाईँको लायबिलिटी यदि 2.5 लाख भनिएको छ भने एप्रुभ नभए तापनि अन्डर प्रोसेस हुँदाखेरि पनि तपाईँले 2.5 लाख कथम कताधिक केही भयो भने 2.5 लाख तपाईँले पाउनुहुन्छ। ग्यारेन्टी सहित गएको स्थिति छ। चाहे प्राइमेरीकै जानुहोस्, चाहे त्यो पिएफए जानुहोस् या डब्लुएफसी। अहिले चलन चल्तीको मात्रै कुरा गरेको छु है मैले। टु मेनी कम्पनीज अराउन्ड हियर त्यो छ। ती कुराहरूलाई चाहिँ एड्रेस गर्नको लागि हाम्रो विश्वकर्मा अथवा बेगले के किसिमका अवधारणाहरू बनाएको छ? आर वी ट्राइङ टु कम्पिट विथ देम or are we trying to attract and make a big विश्वकर्मा family? एकदम यो कुराहरूलाई चाहिँ होइन फाइनेन्सियल पाटो प्लस सामाजिक पाटोमा पनि जानुपर्ने चुनौती चाहिँ खडा भएको छ। एउटा यो विश्वकर्मा को यो जुन चाहिँ अहिलेको यो हाम्रो बिग समूह होइन, सँग चाहिँ हरेक विश्वकर्माको नाम जोडिएको छ यसमा। जसले अब अहिले भन्नुभयो अब हाम्रो आदरणीय नवीन विक विश्वकर्मा, हाम्रो व्यवहारले कहीँ केही गर्यो भने ए नवीनजी तपाईँको त विश्वकर्माको अब यस्तो भन्छ। हामीले अहिले उदाहरण चौधरी ग्रुपको दिन सक्यौँ, हामी चाहिँ ललाइदियौँ अथवा हाम्रो एउटा जोस उमङ्ग चौधरी ग्रुपसँग चाहिँ हामीले जोड्न सक्ने ड्रिम देख्यौँ। द्याट्स भेरी वन्डरफुल, एकदम कति साहसिलो र एकदमै इन्सपायरिङ कुरा छ। तर हाउ वी क्यान प्रोसिड र कसरी प्रोसेस गर्ने भन्ने कुरामा चाहिँ एकदम चुनौतीपूर्ण काम छ। त्यसले गर्दाखेरि म लगायत होइन हामी सम्पूर्ण शुभेच्छुकहरूले यसलाई साथ दिनेछौँ। हामीले जस्तै अब अहिले मैले 100 रुपियाँ दिएँ भने त्यो 100 रुपियाँको ग्यारेन्टी के त भनेर चाहिँ होइन लगानी गर्ने पक्कै पनि खोज्दछ। हामीले लास्ट टाइम हातमालेको प्रोग्राम गर्दाखेरि चाहिँ होइन केही समयको लागि 120 नभइकन 240 राखौँ न वर्षको भन्ने कुरा थियो। उदाहरणको लागि मात्रै मैले अलिकति समय लिएको क्षमा चाहन्छु, उदाहरणको लागि मात्रै पेस गरेर। तर 240 तिर्ने भन्दा 120मा झर्न सबै चाहनु भयो। 5 वर्षको लागि 240 गरेको भए त अलि ठुलो एमाउन्ट हुन्थ्यो, एमाउन्ट धेरै भएपछि फेरि 120मा झरे हुन्थ्यो। तर हाम्रो अप्सन र चोइस के भइदियो भने 120मा हुनुपर्छ भन्ने कुरा भयो। तर पछि 2-3वटा घटना भइसकेपछि हामीले फेरि रातारात खल्तीबाट उठाउनु पर्ने कुरा आयो। त्यो चिजलाई अन्त गर्दै बिगले अहिले के गर्यो भने ठुलो स्केलबाट सुरु गरेको छ। तर अब म्यानेजमेन्टका पाटोमा अहिले सामान्य हामी आउनुभन्दा पहिला इमेल मार्फत अथवा मेल मार्फत अथवा टेक्स्ट मार्फत ल हाम्रो यो सानो प्रोग्राम यस्तो छ, तपाईँहरूलाई यो है त हिन्ट्सको लागि भनेर अथवा हामी आइसकेपछि पनि एउटा यो 2 पेजको 1 पेजको तपाईँले लगानी गरेपछि तपाईँको बेसिक कुरा यो भनेर हरेकले चाहिँ यसो पढ्नु पाएको भए हेर्नु पाएको भए अझै मोर एस्युरेन्स भन्दाखेरि पनि अझै मोर अथेन्टिक र त्यो उत्साह जुन हो हरेकभित्र भएको थियो अझै आउने थियो कि भन्ने एउटा मेरो व्यक्तिगत एउटा सोच र त्यही अनुसार मैले यहाँ अनुरोध मात्रै गरेको। तर इन ओभरअल यो किसिमको स्टेप चालु नै भनेको
एकदम इन्सपायरिङ हो। वी आर अलवेज विथ यु, अलवेज विथ दिस ग्रुप। यहाँहरूले जाँदाखेरि अबका बाटाहरू अब हामीले लगानी गऱ्यौँ सजिलो छ होइन, अब चुनौती बढेर गएको छ। संसारभर रहेका कुनामा रहेका हरेक विश्वकर्मी यसमा आबद्ध हुनुभएको छ। अबको नाम भनेको अबको त्यो एउटा फेम अथवा त्यो विश्वकर्मालाई इस्टाब्लिस गर्ने इभन यसमा अब हिन्दू धर्म अनुसारको विश्वकर्मा होइन परमेश्वरको नाम यसमा जोडिएको छ। यो कुराहरूलाई ध्यानमा राखेर अगाडि बढ्न सक्नेछौँ। यहाँहरूले गरेको चाहिँ कदमलाई हामीले होइन होस्टेलमा हैसियत दिलो जान दिएर चाहिँ हामी चाहिँ लाग्नेछौँ भन्ने प्रण गर्दै मेरो यो 2 शब्द सुनिदिनु भएकोमा सबैलाई धन्यवाद आभार व्यक्त गर्दछु र हार्दिक बधाई। बिग कङ्ग्रेचुलेसन्स टु बिग ग्रुप एन्ड वी आर विथ यु। धन्यवाद। अरूलाई केही जिज्ञासा? सबैलाई नमस्कार है। विशेष गरेर आज यो बिग टिमलाई यो कार्यक्रममा आमन्त्रण गर्नुभयो, त्यसको लागि धन्यवाद दिन चाहन्छु। अवश्य पनि यो एउटा सुरुवात हो। उद्देश्यका साथ यो बिग अथवा विश्वकर्मा इन्भेस्टमेन्ट ग्रुप चाहिँ फर्मेसन भएको छ। त्यो उद्देश्य पवित्र छ भन्ने कुरा चाहिँ झल्किन्छ। अब एउटा यो जहाँ चाहिँ फाइनेन्सियल इन्भेस्टमेन्टको कुरा हुन्छ त्यहाँ ट्रस्टको कुरा पनि आउँछ अवश्य पनि। तर हाम्रो अगाडि जो व्यक्तित्वहरू हुनुहुन्छ, अघि नवीनजीले पनि कुरा उठाउनु भएको थियो, उहाँहरूले पैसा कमाउनु त सक्नुहुन्छ, त्यो ठुलो कुरा होइन, तर उहाँले कम्युनिटीको लागि केही गर्न चाहनुहुन्छ। त्यसले गर्दाखेरि मलाई लाग्छ उहाँहरूमाथि ट्रस्ट चाहिँ गर्नुपर्छ कम्युनिटीले। एउटा पोइन्ट चाहिँ त्यो हो भन्ने लाग्छ मलाई। किनभने फेस चाहिँ त्यो फेसको भ्यालु चाहिँ हुन्छ कि त्यो चाहिँ विशेष गरेर अब यो फाइनेन्सियल सेक्टरमा अघि हाम्रो धनदारी पनि भन्नुभएको थियो, चौधरी ग्रुप भनेको त्यो फेस भ्यालु हो कि होइन। अर्को कुनै जस्तो अब थापा ग्रुप भनेपछि हामीलाई टाइम लाग्छ त्यसलाई अन्डरस्ट्यान्ड गर्न, लर्न गर्न। त्यसले गर्दाखेरि त्यो हामीले अमेरिकामा 20औं वर्ष एउटा व्यक्तिहरूले कुनै इनिसिएसन गर्नुहुन्छ भने देयर इज समथिङ भनेर हामीले चाहिँ बुझ्नुपर्छ। एउटा पहिलो पोइन्ट त्यो हो। अनि दोस्रो के हो भने अब यो नामको सन्दर्भमा अलिकति यो अलि हामी सचेत हुनुपर्छ कि भन्ने मात्रै हो। यो नाम चाहिँ खराब हो भन्ने कुरा होइन, तर अलिक सचेत चाहिँ हुनुपर्छ। किनभने हामीले अघि अध्यक्षले पनि भन्नुभएको छ, यो समग्र दलित मुक्तिको कुरा गरिरहँदाखेरि चाहिँ अब यो विश्वकर्मा इन्भेस्टमेन्ट ग्रुप भनेर खोल्दाखेरि हाम्रो कम्युनिटीभित्र जुन समुदायहरू हुनुहुन्छ सबैलाई समेट्ने आधार के त भनेर एकचोटि हामीले टिमले छलफल गर्नु पर्ला होइन। मैले त के सोचेर आएको थिएँ भने विश्वकर्मा भनिसकेपछि यो कर्म गर्नेहरूको चाहिँ संस्था हो। यो कुनै समुदाय कुनै जातिको भन्दा पनि विश्वकर्मा यो टर्मिनोलोजी नै कस्तो हो भने कर्म गर्ने। आहा कति राम्रो नाम। जस्तो तपाईँले अझ कन्स्ट्रक्सनमा त्यसलाई पहिलो चाहिँ आफ्नो कर्मथलो बनाउनु भएको छ भनेपछि हाम्रो समुदाय नै कर्मशील समुदाय हो कि, चाहे दलितभित्रको त्यो दमाई होस्, सार्की होस् अथवा कामी होस्, सोनार होस्, कर्मशील समुदाय हो हामी। त्यस कारणले गर्दाखेरि विश्वकर्मा भनेको एउटा त्यो कुरालाई प्रतिनिधित्व गर्छ भनेर मैले बुझेर आएको। म यहाँ चाहिँ छुट्टै यो के अरे सोनार अथवा कामीहरूको समिति हो भनेर आएको होइन, अथवा यो इन्भेस्टमेन्ट ग्रुप हो भनेर आएको होइन। मलाई त्यो लागेको थिएन होइन। तर त्यो प्रतीत पनि हुन्न। तपाईँले जुन एउटा चाहिँ अघि एनालाइसिस गर्नुभएको छ, एउटा अघि विक्रम सरले साह्रै राम्रो कुरा भन्नुभएको थियो कि त्यो ड्रिम बोकेर आउनु जो पनि आउनु सक्नुहुन्छ भन्दाखेरि मलाई के लाग्यो भने यो विश्वकर्माको मात्रै होइन, सबै हाम्रो समुदायभित्र दलित समुदायभित्र कर्मशीलहरू जसलाई हामीले कर्मशील भन्छौँ त्यसलाई भगवानको नाम पनि दिएको छ होइन। विश्वकर्मा जस्तो असोज 1 गतेको दिन हामीले विश्वकर्मा दिवस मनाउँछौँ, त्यो भगवानको पक्षमा बनाएको एउटा जाति विषय। अहिले यसमा चाहिँ हामीले वर्कआउट गर्नुपर्छ कि, किनभने हामीले कहिलेकाहीँ त्यहाँनिर टर्मिनोलोजी युज गर्दाखेरि अरू कोही साथीहरू फेरि आइसोलेट भएको भन्ने चाहिँ नपरोस् भन्ने मेरो एउटा मात्रै हो। तर मैले त्यसरी बुझाएको छु यो टिमलाई, किनभने उहाँहरूले बुझ्नु पनि भएको छ, सोचेर धेरै पटक सल्लाह गरेर सायद राख्नुभयो होला। कति त अब कति घन्टा तपाईँहरू केमा खर्चिनु भयो होला, छलफल गरेर राख्नुभयो होला। त्यस कारणले गर्दाखेरि यो त्यतिकै आएको चाहिँ पक्कै पनि होइन। त्यसले गर्दाखेरि चाहिँ यसलाई सकारात्मक ढङ्गले हेर्नुपर्छ भन्ने लाग्छ मलाई। र हामी चाहिँ सानो सानो इन्भेस्टमेन्ट गर्न चाहने कोही साथीहरू हुनुहुन्छ भने त्यसलाई एउटा ढोका खोलिदिएको चाहिँ होइन। किनभने यो परदेशमा आइसकेपछि
यहाँको नीति नियम कानुन यहाँको चाहिँ अफसरहरूका कुराहरू सबैलाई थाहा हुन्छ भन्ने छैन, किनभने हामी विभिन्न तरिकाले आछौँ यहाँ होइन। यो एउटा ड्रिमल्यान्ड पनि हो, त्यसले गर्दाखेरि चाहिँ एउटा अपर्च्युनिटी क्रिएट गर्नुभएको छ, त्यसको लागि बिग थ्याङ्क यू बिग टिमलाई। म एकदम आशावादी छु। अब यो यसले चाहिँ अप्पर क्लासलाई मात्र होइन, मिडल क्लास र लोवर क्लासको मान्छेलाई पनि समेट्न सकोस्। ठुलो इन्भेस्टमेन्टलाई मात्रै अट्र्याक्ट गर्ने होइन कि मिडल क्लास र लोवर क्लास भनेको सानो इन्भेस्टमेन्टलाई $1000 म दिन चाहन्छु, स्टार्ट गर्न चाहन्छु भन्नेलाई पनि यसले कभर गरोस् भन्ने म अनुरोध गर्न चाहन्छु। किनभने हामीले सबैलाई अघि नवीनजीले भन्नुभएको छ जस्तो अब इन्भेस्टमेन्टको तपाईँहरूले एउटा दुईवटा अचिभमेन्टहरू देखाउन सक्नु भन्ने मलाई लाग्छ। तपाईँहरूले प्लिज नेक्स्ट इयर भन्नुपर्ने दिन पक्कै पनि आउँछ। त्यसले गर्दाखेरि चाहिँ मलाई लाग्छ अब यो एउटा राम्रो सुरुवात भएको छ र सुरुकै तपाईँहरूको यो इन्ट्रोडक्सन प्रोग्राममै तपाईँहरूले के क्लियर गर्नुपर्छ भने यो एज अ कर्मशीलहरूको टिम हो भनेर यहाँहरूले क्लियर गर्न सक्नुभयो भने मलाई लाग्छ तपाईँ यो टिमलाई केही कुराले पनि रोक्न सक्दैन क्या। किनभने लिड गर्ने मान्छे नै अनुभवी हुनुहुन्छ, 20औं वर्षको त्यसमा अनुभव छ, सञ्जाल छ, नेटवर्क छ, सबै कुराहरू छ। त्यसले गर्दाखेरि हामी अहिले चाहिँ म प्रायः के सोध्थेँ भने अलि पहिला 10 वर्ष अगाडि यदि मलाई बोल्न पठाउनु भयो भने सायद म के सोच्थेँ होला भने अलिक क्रिटिकल्ली अलिकति त्यसलाई चाहिँ त्यसका नेगेटिभ एस्पेक्ट के हुन् भनेर हेर्थेँ होला। तर म अहिले धेरै कुरा बुझेको छु कि हामीले हाम्रो एउटा स्वभाव के रहेछ नेपालीहरू भने नराम्रो पक्ष कहाँ छ भनेर खोज्ने कि होइन, काम भएकै छैन अनि यहाँनिर नराम्रो हुन्छ यहाँनिर गर्न सकिन्छ भन्ने हाम्रो एउटा चलन छ। तर म के चाहन्छु भने जहिले पनि सकारात्मक आँखाले हेरौँ। किनभने अघि भनिसकेका छौँ हामीले जसले लिड गर्नुभएको छ उहाँले 20औं वर्ष 30औं वर्ष अमेरिका बसेर एउटा नाम इज्जत प्रतिष्ठा कमाउनु भएको छ। 10 जनासँग पैसा उठाएर खानुहुन्छ भनेर सोच्नुहुन्न भन्ने मलाई लाग्छ। त्यसले गर्दाखेरि यो एउटा राम्रो अपर्च्युनिटी छ सबैका लागि। म फेरि पनि थ्याङ्क यू भन्न चाहन्छु, मलाई बोल्ने अवसर दिनुभयो, त्यसको लागि धन्यवाद। म चाहिँ टिममा छु। थ्याङ्क यू सो मच। भन्नुपर्ने कुरा लगभग पनि अब हामीले जुन कोसिस गरेका छौँ होइन, अब यहाँहरूले कोसिस गर्नुभएको छ यसलाई अहिले नवीन सरले भने चाहिँ त्यसरी अगाडि जाओस् होइन। मैले आफ्नो किन तपाईँको भनाइअनुसार के अनुसरण गर्न चाहेँ नि विश्वास र त्यसलाई हामीले के अरे निरन्तरता दिन सक्नुपर्छ मेरो हातमा के। मैले यो लकडाउनको टाइममा मैले अलिकति सेयर मार्केटलाई बुझ्ने अलिकति कोसिस गरेँ कि मैले टेस्लाको सेयरको बारेमा अलिकति बुझ्दा अहिले टेस्ला विश्वमा सबभन्दा धनी किन भएको रहेछ भने टेस्लाको सेयर योभन्दा 4 वर्ष अगाडि 375 थियो, अहिले टेस्लाको सेयर 775 भइसक्यो। अगाडि लकडाउनमा त 800 भइसक्यो कि भनेपछि उनीहरूको एम छ कि 2030सम्ममा लगभग पेट्रोलबाट चल्ने गाडीहरू बन्द हुँदैछ, यसलाई माथि लानुपर्छ भनेर उसले 10 सालको गर्ने लाग्यो। अहिले नियो सिसिएस जस्तै चाइनाले मुभ गरिराखेको छ। त्यसको सेयर हिजो चाहिँ मार्केटमा चाहिँ तपाईँको 45 रुपियाँ थियो भने अब त्यो सिसीको सेयर अहिले 30 रुपियाँमा गइसकेको छ क्या। भन्नाले उनीहरूले लकडाउनको टाइममा तपाईँको 6 रुपियाँ 7 रुपियाँ भएको सेयर अहिले किन उपर गयो त। अब यो रियल इस्टेटका पनि अहिले चाहिँ अलिकति माथि गएको छ नि। अब यसमा चाहिँ तपाईँहरूले जुन अब यसलाई सेयर माध्यमबाट अगाडि बढाउने कि अहिले हजुर हामीले चाहिँ जुन तपाईँहरूले 4 जनाले लिनुभएको छ नि, अब 4 जनाले तपाईँहरूले यसलाई कसरी लाने होइन। अब राजनजीले भन्ने हामीले 100 रुपियाँ हुनेले पनि लगानी गर्न सक्ने वातावरण, 2000 हुनेले पनि लगाउन सक्ने वातावरण तपाईँहरूले चाहिँ त्यस्तो सिर्जना गर्नुभयो भने होइन यसमा चाहिँ राम्रो काम छ। यसमा साथीहरूले आफ्नो हैसियत अनुसारको लगानी गर्नुहुन्छ होला जस्तो मलाई आफ्नो व्यक्तिगत बुझाइ त्यस्तो लाग्छ होइन। यसमा चाहिँ अब निरन्तरता र आत्मविश्वासको साथ सबैको मन जितेर तपाईँहरूले 6 महिनामा होइन 3 महिनामा होइन अहिले तपाईँले भर्खर 2 महिनामा एउटा प्रपर्टी किनिसक्नुभयो, बनाइसक्नु भएन, त्यसको 6 महिनामा चाहिँ बेचेबाट कति पऱ्यो तपाईँले नाफामा लान सक्नुभयो। त्यति विश्वास जितेर मान्छेले बिस्तारै अहिले आजको आधे मान्छेले लगानी नगर्नु होला, तर भोलिका दिनमा चाहिँ लगानी गर्छ। नामले मेरो विचारमा नाम र उसले त फरक पायो। यो त बिजनेस हो एउटा, जसले लगानी गर्छ नाफा हुने नाफा पाउने त हो नि। अब नाफा भएन भने उसले त चाहिँ त्यसमा कुनै हामीलाई
संस्कृति हामीले उसले छेक्ने कुरा त भने एउटा तपाईँहरूले सोचेको नाम दिनुभयो। अब कसैले व्यक्तिगत अब भनौँ न व्यक्तिगत यसैलाई तपाईँ विश्वकर्मा भनेर कसरी खोल्नु भएको छ, कसरी के बनाउनु भएको छ, त्यो त्यसमा त कुनै रोकटोक हुने कुरो भयो भने एउटा बिजनेस हो। यसमा चाहिँ मेरो विचारले फरक पर्ला जस्तो लाग्दैन होइन। यसमा चाहिँ अब तपाईँको सोच राम्रो छ, यसलाई चाहिँ निरन्तरता दिए राम्रो होला जस्तो लाग्छ। थ्याङ्क यू भाइ। म जन पोखरेल, सबैलाई नमस्ते, थ्याङ्क यू फर इन्भाइट मी है। अनि यो नाम चाहिँ मलाई मन पर्यो है। जसरी यो नामै त किन जाने, अब म चाहिँ यसमा चाहिँ अब जसरी भन्नुभयो नि 100% यो चाहिँ अब डिक्लेयर सबै कुराहरू बुझेर पैसा अब थोरै लगानी गऱ्यो भने पनि अब तपाईँको परिले चाहिँ 5000 मैले लगानी गरेर 1 वर्षमा 8% त पाउँछु। साथसाथै 8% प्लस के पाइन्छ त, त्यसको बेनिफिटहरू त्यो कुराहरू सबै कुराहरू बुझेर चाहिँ पैसा हाल्ने मेरो डिसिजन चाहिँ म चाहिँ त्यसरी गर्छु। अनि नाम चाहिँ मलाई एकदमै मन परेको है। जसरी अब विश्वकर्मा ग्रुपले नि विश्वकर्माहरूले नि केही गर्न सक्छ नि त। मान्छेले सोच्दाखेरि धेरै तरिकाले सोध्छ नि त, दलित भनेर यो भनेर। नाममा चाहिँ मलाई त्यसमा केही पनि प्रब्लम, मलाई त्यस्तो केही पनि होइन। तर यो कुराहरू चाहिँ सबै डिटेल्सहरू बुझेर चाहिँ म चाहिँ अगाडि बढ्न सक्छु होला भन्न चाहन्छु। थ्याङ्क यू। हाम्रो यो इन्भेस्टमेन्ट भारतीय चाहिँ जो हुनुहुन्छ भारतीय सिओजीहरू चाहिँ अब हामीलाई चाहिँ एउटा उद्देश्य देखाउने, अब यो आफूले चाहिँ कति कति लगानी लगाएर सबैलाई सानो लगानी गरेर राम्रो हुनसक्छ आउनु भन्ने चाहिँ ठुलो राम्रो दिन हो, हामीलाई चाहिँ अपर्च्युनिटी हो। सबैले चाहिँ यसमा चाहिँ साथ दियौँ, सबैले चाहिँ यसमा चाहिँ सकारात्मक तरिकाले सोच्यो भने अवश्य पनि सफल हुन्छ। हाम्रो बिरु मामाले चाहिँ यहाँको देखावटी मात्रै हो चाहिँ योभन्दा धेरै अन्त गरिराखेको भएको छ भनि पनि सक्नुभएको चाहिँ छ धेरै नै। अब धेरैजनाको सहयोग सुझाव भयो भने अवश्य पनि एकजनाले गर्नु र चाहिँ एकजनाले धेरै लगाउनु र चाहिँ थोरैजनाले थोरै लगाएर पनि जानुमा चाहिँ थोरै लगाएर जानेमा चाहिँ महत्त्व हुन्छ, सहयोग सुझाव हुन्छ। धेरैजनाले भनिसक्नुभयो चाहिँ अब 8-10 जनाले चाहिँ अमेरिकै कुरा सबैतिरको पनि हाट्न सक्ने चाहिँ एउटा व्यवस्थापना राम्रो भयो भने गर्न सकिन्छ। हामीले सोच राम्रो राख्नु, नाम पनि राम्रो छ। सबै अरू वर्गहरूले अरूले गरिराखेका छन् भनेदेखि चाहिँ हाम्रो किन पछि पर्ने, हाम्रोमा हामीले चाहिँ मैले आफैले लगाउन नसकेको यो नाम यो कामले चाहिँ हामीलाई चाहिँ अरू ठाउँमा जाँदाखेरि धेरै गौरव बनाउँछ। इन्डियनहरूले अरू चाहिँ देशको अरू जातिहरूले चाहिँ माथि बढिसकेको हाम्रो नेपालीले मात्रै गर्दाखेरि हाम्रो छ भन्ने हुन्छ भने हाम्रै वर्गकोले गर्दाखेरि हाम्रै नातापाताले गर्दाखेरि चाहिँ हामीलाई चाहिँ अब खुसी नहुनु त कुरै भएन। यो संस्थाले चाहिँ अब नेपालमा परिआएको बेलामा यहाँ पनि हाम्रै गुरुजन भनौँ, मान्यजन भनौँ, चाहिँ दाइरै भनौँ, जे भनौँ, उहाँहरूले चाहिँ परेको बेला चाहिँ सक्दो मनलाई गरिराख्नु भएको छ। यो हामीलाई पनि हामी सानो चाहिँ लगानी गर्नेलाई अपर्च्युनिटी पनि हो। मलाई त धेरै खुसी लागिरहेको छ। अब अहिले 2 महिना खोलेको 2 महिनाको टाइम भएकोले गर्दाखेरि उहाँहरूले चाहेअनुसार सबै कुराहरू राखेर बढाएर चाहिँ भ्याउनु भएको छैन होला चाहिँ। उहाँहरू आफै पनि बिजी हुनुहुन्छ, सबै पेसामा चाहिँ लागिराख्नुहुन्छ। आउँदो दिनहरूमा चाहिँ यत्र साथीहरूले मनमा लागेको कुराहरू भनेको कुराहरूलाई खुलाएर पनि जानु होला चाहिँ। हाम्रो ग्यारेन्टीदेखि कति चाहिँ बजेटदेखि कति मिनिमम कतिसम्म लगाउन सक्ने भन्ने कुरा पनि चाहिँ आउला। यो उसमा चाहिँ सम्मेलनमा चाहिँ बोलाएर आफ्नो कुरा राख्ने मौका दिनुभयो, यसको लागि यहाँलाई धन्यवाद। बढ्दै जाओस्। म पनि आफ्नो तर्फबाट चाहिँ लाग्ने नै छु भन्ने मेरो आफ्नो 2 शब्द छ। सबैलाई नमस्कार। मलाई 1-2टा कुरा के मन लाग्यो भने अब म पनि आएको 7-8 वर्ष भयो होइन, 8-10 वर्षै भयो। हरेक चाहिँ कम्युनिटी हुन्थ्यो, हरेक चाहिँ अब यस्तो अब चाहिँ अब कुनै कार्यक्रमहरू हुन्थ्यो, यसमा चाहिँ 2-3टा कुराहरू चाहिँ पहिला सुनिन्थ्यो के
जस्तो अब पहिला आएका मान्छेहरूको कुरा हुन्थ्यो, अनि कागज भएको नभएको मान्छेहरूको कुरा हुन्थ्यो, अनि चाहिँ पैसा कसले कति हाल्न सक्छ धनी गरिबको भनौँ न। अब मेरो है सिधा कुरा हो, धेरै हाल्नेको मात्र अब कुनै कम्युनिटीमा बस्दा अथवा चाहिँ कुनै चाहिँ सङ्घ संस्थामा बस्दाखेरि उसको योग्यता नहेरिकन अथवा चाहिँ कहिले आएको उसँग के छ भन्ने कुराको चाहिँ कम्युनिटीहरूमा चाहिँ त्यस्ता कुराहरू जान्थ्यो। तर आज मलाई एउटा कुरा एकदम ठिक यो के लाग्छ भनेपछि चाहे उहाँहरू 20-25 वर्ष पहिला आउनुभएको होस् या चाहिँ अहिले आएको 2-4 वर्ष होस्, चाहे उहाँहरूसँग चाहिँ $100,000 होस् या उहाँहरूसँग $1,000 होस्, तर चाहिँ सबै एकैचोटि जाने र सबैले चाहिँ सँगै चाहिँ लगानी गर्न सक्ने, सबै चाहिँ एकैचोटि चाहिँ अब हुन्छ नि अब त्यो आएको मुनाफाहरू यस्तो पाइने भएको हुनाले चाहिँ यो कार्यक्रम चाहिँ मलाई मन परेको छ हैन। सबैले के जस्तो पछि आएको नि भएन, अगाडि आएको नि भएन, कोसँग पैसा धेरै छ अथवा कोसँग थोरै छ, यसलाई चाहिँ यो तरिकाले गयो भनेपछि अब यसलाई चाहिँ अब पछि आएको जस्तो अब हामीसँग नभएका मान्छे हौँ अथवा भर्खर आएका मान्छेहरूले पनि यो ग्रुपमा आएर चाहिँ काम गर्न सक्ने चाहिँ मलाई मन लाग्यो। अब चाहिँ धेरै धेरै शुभकामना उहाँहरूको कामलाई चाहिँ एकदम हेरौँ अब मैले कति गर्न सक्छु त्यो चाहिँ गरौँला होइन। त्यही नै हो, थ्याङ्क यू इन्भाइट गर्नुभयो, यहाँहरूको कुरा सुन्न पाइयो, राम्रो लाग्यो, त्यही नै हो, थ्याङ्क यू। मेरो एक्सपिरियन्स अब आज चाहिँ यहाँ फर्स्ट त नेमकै कुरामा अलिकति क्लियरिफाई हुनुपर्ने जस्तो लाग्यो मलाई होइन। अनि अब विश्वकर्मा इन्भेस्टमेन्ट ग्रुप भन्नाले हामी अब एकदमै प्राउड भयौँ, लाइक नामले त त्यो नामले भनेको चाहिँ सुनार या विश्वकर्मा मात्रै यो बिजनेसमा आउनुपर्छ भन्ने होइन। द डोर इज ओपन फर एभ्रिबडी होइन, हु एभर वान्ट्स टु go big or to have fulfill their dream कि अब मेरो भविष्य भने जस्तै अब मसँग 5,000 छ, मसँग 10,000 छ, अब म त यति भएपछि यति गरौँला, या मसँग त अहिले यति रुपियाँ छैन, म त केही बिजनेस गर्न सक्दिनँ भनेर होल्ड ब्याक हुनु पर्दैन होइन। दिस इज अ ओपन प्लेटफर्म एक्चुली टु एभ्रिबडी, नट ओन्ली विश्वकर्मा अरू जातको होइन, यो सबैको लागि अनि आएर आफ्नो ड्रिम पुरा गर्ने एउटा प्लेटफर्म हो यो होइन। एक्चुली उहाँहरू चारजनालाई चाहिँ हामी सबैले थ्याङ्क यू भन्नुपर्छ, किनकि हामी अनि मलाई उहाँ भाइको मलाई एकदमै राम्रो लाग्यो। द वे ही स्पोक वाज भेरी इनोसेन्ट एन्ड क्लियर के होइन। अब युआर अमेजिङ तर उहाँ भाइले जसरी भन्नुभयो लाइक देयर अलवेज हेज बिन के होइन। अनि कस्तो भने अब जे गरे पनि अब अलिकति पहिला इस्टाब्लिस भएको मान्छेहरूको अर्कै खाले भ्यू, अर्कै खालको सोचाइ होइन। अनि भर्खर आउनेहरूको त्यहाँ एउटा मलाई पनि त्यति राम्रो थाहा छैन, तर आजकल म अलिकति बाहिर कुराहरूको बाहिर एक्टिभिटीहरूमा इन्भल्भ भएको हुनाले अब अलिकति फिल भयो। जसरी उहाँले भन्नुभयो अब भर्खर आएको मान्छेहरूलाई त्यो फिल हुने रहेछ होइन। बट दिस इज द प्लेस वेयर नो एभ्रिबडी क्यान फिल के भन्छ वेलकम्ड, अनि अपर्च्युनिटी पनि बराबर पाउने ठाउँ हो होइन। अनि अब नेमको कन्फ्लिक्टमा चाहिँ अब यसलाई नासो, हातेमालो या अरू कुनै भन्दा यो टोटल दिस इज अ बिजनेस प्लेटफर्म। अब नासो भनेको हाम्रो कम्युनिटी बेस्ड, कम्युनिटीलाई कसरी उठाउन सकिन्छ, जातको लागि कसरी हामी दलितको उसलाई फाइट गर्ने अर्गनाइजेसन हो भने हातेमालो हाम्रो कम्युनिटीको लागि रेज गर्ने भयो। बट दिस इज अ टोटल डिफ्रेन्ट प्लेटफर्म, डिफ्रेन्ट अर्गनाइजेसन, or this is not an organization actually, this is a business platform। अनि त्यही भएर त्यसलाई केही कन्फ्लिक्ट होला भन्नु पर्दैन। एक्चुली नासो, हातेमालो अनि अरू जति पनि हाम्रो यो कम्युनिटी अर्गनाइजेसनहरू छ चाहिँ खुसी हुनुपर्छ, बिकज इफ BIG मेक्स गुड मनी दे विल गिभ 1% टु अल अफ अस होइन त। द्याट्स वाट दे आर कमिटेड अनि दे अलरेडी ह्याभ रिटन द्याट इन द बाइलज। अब उनी जस्तै 2021मा होइन उहाँहरूले एउटा भर्खर प्रपर्टी किन्नुभयो इन अ भेरी गुड डिल एन्ड दे हेभ अलरेडी प्लान लाइक हामीले धरमदाले भने जस्तै उहाँहरूले अब जस्तै 700,000 प्लान थियो। अब यहीँ आएर ल यसो गरौँ त, कम्तीमा एउटा स्ट्रक्चर त चाहियो, मान्छे जम्मा भइसके पछाडि त्यसलाई स्ट्रक्चरमा लग्या मात्रै हो। अनि त्यो भएर म थ्याङ्क यू भन्छु यो आज होस्ट गर्ने अवसर दिनुभएको। अब दोस्रो चाहिँ अब राजन दाईले कुरा गर्नुभयो, नवीनजीले भन्नुभयो, सँगसँगै राजन दाईले भन्नुभयो अहिले
सुकी माइजूले पनि भन्नुभयो कि बोर्डिङको विषयमा होइन कता जाने के गर्ने भन्ने सन्दर्भमा म यो इन्भिटेसन आउने बित्तिकै अलिअलि मैले पनि तपाईँहरूले भनेको कुरामा दिमाग अलिअलि रन्थनिएको चाहिँ थियो। अब के अर्थमा भने अब त्यहाँ जाने होइन अब त्यस पछाडि ल अब अहिले अमेरिकामा अनि नेपालमा अब हाम्रो कल्चर त त्यही हो। अनि यहाँ कस्तो खालको छ भने ओहो ल विश्वकर्माले चाहिँ डुबाए खाए बिताए अब लगेर त यिनीहरू कतिसम्म अर्गनाइज भएका भन्ने खालको एउटा खालको चाहिँ जाने भयो। अब भनेपछि अब ल त पनि उति त हामीहरूकै ग्रुपतिर गइसस् ल ठिकै छ। अब हामी पनि परिवारको अर्को बनाउँछौँ, अब हामी पनि होटलमा यसो गर्छौँ त्यो गर्छौँ भनेर अर्को साथीहरू पनि फेरि तयार होलान् होइन। अब अर्को फेरि यहाँ भनौँ न यो के भन्छ सार्की समुदायको अब हाम्रो बन्जर सरहरू हुनुहुन्छ, मिजार समाजहरू पनि हुनुहुन्छ। ए ल अब उता त्यस्तो भयो, अब यता परिवारको पनि त्यो हामी कहाँ हरायौँ त, लो आउँ हामी पनि युनाइट हौँ भनेर फेरि त्यता पनि बनला। अब यो कता जान्छ त भन्ने पनि मलाई अलिअलि सोच्नमा चाहिँ बनाएको थियो। अनि तर अब यी सबै हुनुपर्छ भन्नेमा हो फेरि मेरो तर्क चाहिँ। अब यहाँहरूको तर्क अब के छ फेरि पनि प्रश्न पार्नु होला होइन। अब ती सबै कुराहरू हुनुपर्छ भन्ने मेरो तर्क हो। फेरि विश्वकर्मा ग्रुप पनि आउन पर्यो, अर्को मिजार ग्रुप त्यो पनि आउन पर्यो, परिवार ग्रुप भएको त्यो पनि आउन पर्यो, अब अर्को मधेसको ग्रुप त्यो पनि आउन पर्यो। त्यो सबै मिलेर एउटा सोसाइटीको स्टेरियोटाइप छ जुन मान्छेलाई हेर्ने एउटा स्ट्रक्चरमा बाँध्ने त्यो चिजलाई त भत्काउने हो नि त स्वाभाविक रूपमा। त्यसले मद्दतै गर्छ जस्तो लाग्छ। अघि धर्मदायले भन्नुभयो ड्रिम वानका कुरादेखि लिएर अहिले बिआइजी ग्रुपमा आइयो र म नेपालको थोरै 1 मिनटमा म अनुभव सेयर गरेपछि अनि म कुरा सकिहाल्छु। एउटा म चाहिँ समग्र दलित आन्दोलन र सबैलाई मुक्ति हुनुपर्छ भनेर हिँडेँ एक समय। अनि त्यो हिँडिसके पछाडि एउटा यस्तो फिल भयो कि अब हामी प्रत्येक बाटोघाटो यताउता हिँड्दाखेरि बुटवलमा हाम्रो विष्णु सरलाई बढी थाहा होला, बुटवलका त्यहाँका विश्वकर्माहरू चाहिँ त्यहाँको होल सोसाइटी पोलिटिक्स सबै बुटवलका त्यहाँको सुनारहरूले चलाउँछन् अरे त्यहाँ। म त्यहाँ धेरै भित्र त भिजेको छुइनँ तर त्यहाँ त्यस्तो खालको सोसाइटी छ भन्ने चाहिँ मैले बुझेको थिएँ होइन। अनि न्युयोर्कमा जाऊ त्यत्तिकै दमदार ठुल्ठुला सुन पसलहरू छन्, जहाँ गयो त्यहाँ सबै हाइफाई छन् होइन। भनेपछि ओके अब एउटा ब्याङ्क किन नबनाउने भन्ने ममा चाहिँ कन्सेप्ट आयो। विश्वकर्मा ब्याङ्क भनेर सुरु गरौँ त भनेर चाहिँ कन्सेप्ट आयो। अनि बिचमा चाहिँ हामी धेरै यङ साथीहरू चाहिँ जुट्यौँ र जुटिसके पछाडि त्यसो हो भने अब सिधै हामी ब्याङ्कमा जान सक्दैनौँ र कोअपरेटिभबाट सुरु गरौँ त भनेर हामीले चाहिँ विश्वकर्मा कोअपरेटिभ लिमिटेड भनेर सुरु गऱ्यौँ। अनि चागलमा चाहिँ ठुलो चाहिँ भयङ्कर अफिस लिएर अनि भरका जति पनि विश्वकर्मा समुदायका मान्छेहरू हुन्थ्यो उहाँहरू सबैलाई लिएर उद्घाटन गरेर एकदम स्मुथली चाहिँ अगाडि गयो। अब बढ्दै थियो त्यस पछाडि अर्को ग्रुप आयो। ए यस्ता भाइ खुचेहरू भन्दा हामी के गर्छौँ, हामी त इन्भेस्टमेन्ट पनि त्यत्तिकै पैसा त हामीसँग छ, यो खुचे भाइहरू भन्दा हामी सुरु गरौँ भनेर फेरि अर्कोले सुरु गर्ने हुँदा तपाईँको 10-15वटा अहिले चाहिँ सबैले आफ्ना सुरु गरेर अहिले सबै छ। अनि म यता आइहालेँ। अनि अहिले चाहिँ हाम्रो रुद्र बराइली भन्ने दाइ र अनि त्यो हाम्रो विश्वकर्मा समाज के अरे विश्वकर्मा कोअपरेटिभ छ। अनि त्यसरी चाहिँ त्यहाँ सानो भोल्युममा गएको छ। तर हामीले जुन सोचेका थियौँ हामीले चाहिँ के भनेको थियौँ भने जस्तो चौधरी ग्रुप हुँदा, ताम्राकार ग्रुप हुँदा, अरू ग्रुप हुँदा एउटा ब्याङ्क अब कोअपरेटिभ सुरु गर्ने, कोअपरेटिभबाट चाहिँ ब्याङ्कमा जाने, अनि ब्याङ्कमा गइसके पछाडि ठुला एयरलाइन्सहरू पनि होइन विश्वकर्मा एयरलाइन्स किन हुन नसक्ने। त्यसले चाहिँ तपाईँको अब विश्वकर्माहरू भनेका यस्तो ग्रुप हो, यी विश्वकर्माहरूले चाहिँ यो चिजहरू गरेका छन्, सोसाइटीलाई पनि उनीहरूले चाहिँ आर्थिक रूपले चाहिँ कन्ट्रिब्युट गरेका छन् भन्ने त्यो माइन्ड सेटमा चेन्ज आइसके पछाडि त स्वाभाविक रूपमा परिवारलाई हेर्ने दृष्टिकोण पनि फरक पर्ने भयो, अर्को सार्कीलाई हेर्ने दृष्टिकोण पनि फरक पर्ने भयो नि त सोसाइटीमा हेर्ने दृष्टिकोण। अनि अब सोसाइटीमा त यिनीहरूले चाहिँ अगाडि बढ्न नहुने, के अरे बिजनेस व्यापार गर्न नहुने भन्ने छ, त्यो चिजलाई पनि चिर्न मद्दत गर्छ र त्यो कारणले गर्दाखेरि नै यस्तो ग्रुपहरू चाहिँ
अगाडि बढ्नुपर्छ भन्ने थियो र त्यति सक्सेस चाहिँ हुन सकेन। अहिले पनि हलमलिएको छ र अब यहाँ आइसके पछाडि पनि दाइहरूले एक खालको कहिले इनोभेटिभ कहिले ड्रिम भन्दै गर्नुभयो, त्यो पनि सक्सेस भएन। तर अहिले 4जनाबाट चाहिँ जसरी अहिले स्थापित भएको छ, अब एक खालको लगानी पनि गरिसक्नु भएको छ। सम्भवतः अब त्यो नेपालमा हामीले सुरु गरेको र हिजो बिआइडी र ड्रिम जस्तो नहोला र अब म चाहिँ बधाई तथा शुभकामना भन्छु। अर्को लोगो छ र यदि तपाईँहरूले बुझिसक्नु भएको छ आफ्नो तरिकाले भने ठिक छ, नत्र भने यसको बारेमा पनि भन्ने छ। यसको मैले किन जोड्दैछु भन्दा अहिले पनि भनिहालेँ कि हाम्रो आफ्नो सोचलाई मात्रै सधैँ नै एउटा उज्यालो दिने चाहना थियो भने सायद यो टेबलमा हामी बस्नुपर्ने कुराहरू थिएन। र यसको बारेमा पनि भनौँ, जस्तो देख्नु भएको छ कि ब्ल्याक ब्याकग्राउन्ड एन्ड गोल्ड लेटर या त लोगो र हामी नेपालबाट आएको, यसले एउटा घरको पनि कन्सेप्ट दिएको छ, माउन्ट एभरेस्टको पनि कन्सेप्ट दिएको छ र यो लाइनको बारेमा हेर्नुभयो भने यसलाई हामीले एउटा बेस क्याम्पको रूपमा लिएको छौँ। अफकोर्स दिस हाउस दिस एभरेस्ट माउन्ट एभरेस्ट अनि कालो ब्याकग्राउन्ड देख्नु भएको छ, गोल्ड फिनिसले लेखिएको छ। हाम्रो शुद्ध हाम्रो चाहिँ जुन एउटा नमस्कारको चिन्ह पनि देख्नु भएको छ, गोल्ड ब्ल्याक जसलाई हामीले भन्छौँ ब्ल्याक स्मिथ, गोल्ड स्मिथ। मेरो देश संसारको सबैभन्दा अग्लो चुचुरो, जसलाई चाहिँ हामीले चाहिँ ढल्न नदिदिनको लागि बेस क्याम्पबाट हामीले आफ्नो यात्रा सुरु गरेका छौँ। हो, राख्नु प्रश्न आफ्नो ठाउँमा छ, राम्रो कुरा हो। त्यसैले तपाईँहरूले राखेको प्रश्न भनेको नै हाम्रो सफलताको एउटा गोल पोइन्ट हो। जस्तो यहाँ आयो कि मैले पनि भनेको थिएँ, हामीसँग धेरै बायोलजहरू हामीले तयार पारेको छौँ। यो बितेको 2 महिनामा साँच्चै नै कुरा गरौँ भने म आफ्नो तर्फबाट कुरा आफूलाई नै प्रशंसा गर्दै भनौँ भने 2 महिनामा हुन सक्ने, यो 6 महिनामा पनि हुन नसक्ने कार्य चाहिँ साथ हामीले 2 महिनामा गरेछौँ जस्तो लाग्छ मलाई। किनकि हाम्रो वेबसाइटहरू तयार भएको छ, बिजनेस कार्डहरू तयार भएको छ, हाम्रो बायोलजदेखि लिएर आएर ब्याङ्क एकाउन्टदेखि लिएर आएर हाम्रो ल टर्म एन्ड कन्डिसनको कुराहरू गर्नुहोस्। दुनियाँ 2 महिनामा आई थिङ्क वी सुड बी प्राउड अफ आवरसेल्फ म भन्छु। र एउटै यसमा चाहिँ विश्वकर्मा नाम यो आफूमा नै ठुलो नाम छ। अहिले पनि मैले भनेको थिएँ कि यो नामले गर्दाखेरि पनि अझ ममा यति उमङ्ग आयो कि मलाई सायद 2 घन्टा पनि सुतेर पुग्छ कि जस्तो, त्यति धेरै एनर्जी आएको थियो मसँग। र त्यही साँच्चै 2-3 घन्टा पनि कति रात सुतियो पनि होला। जस्तो कुन्दन बाबुमा हामी भिनाजु धरमजी हामी कति कन्फरेन्स गर्न, हामी कति चाहिँ फोनमा कन्स्ट्रक्सन यताउता डिजाइन विभिन्न कुराहरूमा हामी बिजी थियौँ। र त्यस कारणले गर्दा यो नाममा अटाउने भन्ने कुरा सर्टिन वर्ग होइन, यो नाममा सबैजना अटाउनुहुन्छ। यो संस्थासँग बाँधिएर यो विश्वकर्मा ग्रुप चाहिँ खोलिएको होइन बिआइजी। यो बिआइजी भनेको अस्ति भर्खरै हाम्रो सुकिमजीले भन्नुभयो र अरूहरूले भने जस्तै यो एउटा स्ट्रिक्टली बिजनेस हो। र मैले यसमा के कुरा राखेको थिएँ भन्दा अघि सुरुमा, यदि तपाईँहरूको सुतेको $5 छ भने, जब म भन्छु कि सुतेको $5 भनेको ब्याङ्कमा राख्नु भएको छ भने हामीले त्यसलाई काम गर्न सिकाउनेछौँ। यानि कि त्यो $5ले अब $6 कसरी बनाउँछ भनेर, त्यो हो कन्सेप्ट। यदि मसँग अहिले मैले रामजीलाई जो गरेर भने कि यदि मसँग चाहिँ $10 मानुस् कि 10,000 मैले एकाउन्टमा राखेको छु, त्यसको कुनै उद्देश्य छैन भने, तर त्यो $10,000ले त्यस्तो अपर्च्युनिटी पाउँछ जहाँनिर एकदमै सेक्योर छ, कन्सेप्ट राम्रो छ, हाम्रो प्रडक्ट्स राम्रो छ भनेदेखि त्यसलाई हामीले बायोलजमा बाँधेर तपाईँहरूको अगाडि बसेर इन्डिभिजुअल रूपमा चाहिँ तपाईँले राखेको जिज्ञासा जस्तो जोनले भने कि यदि म सेक्योर भएँ विभिन्न तरिकाले, कानुनका तरिकाले या त कन्सेप्टको तरिकाले भन्ने कुराहरू भयो भने म सोच्ने छु। यो सबैको प्रश्न हो, सबैले नै त्यही भन्नुहुन्छ। कसैले आएर मलाई भन्नुभयो भने पनि म नि त्यही भन्छु, भन्नुहोस् हजुरको प्रडक्ट्स के हो भनेर। अफकोर्स राइट,
सो त्यसै कारणले नै हामीसँग धेरै बायोलजहरू तयार पारिएका छन्। यो छिटोभन्दा छिटो किन आज हामीले यो अलिकति बस्ने भेटघाट गर्ने कार्यक्रम किन राखेको भन्दा हाम्रो उद्देश्य यो होइन कि कसैलाई पछाडि राख्नु या त अगाडि राख्नु। बिजनेस त्यसरी चल्दैन। बिजनेस भनेको त तपाईँहरूले नै कसैको चाहिँ एउटा सपनालाई चाहिँ एउटा यथार्थ एउटा चाहिँ रियालिटीमा चाहिँ लिएर जान सक्नुहुन्छ है। त्यस कारणले मैले अहिले पनि भनिहालेँ कि सुतेको पैसालाई चाहिँ उठाउने काम हाम्रो कोसिस गरेको एउटा। र अघि चाहिँ हाम्रो नवीन भाइले भनेर जानुभयो कि पैसा उठाउने ठुलो कुरा होइन, तर विश्वास कमाउनु सबैभन्दा ठुलो कुरा हो। त्यो विश्वास गुम्यो भने पक्कै त्यो भनेको त साँच्चै भनौँ भने मन्त्र नै हो। त्यस कारणले हामीले यसमा पनि लेखिएको छ कि टुगेदर वी क्यान रिच द समिट। हेर्नुहोस्, विश्वास यो मलाई के लाग्छ भन्दाखेरि जब गल्ती गरेर कुराहरू सच्याउनुहुन्छ त्यो सच्याएको कुरा चाहिँ बिलाएर त जान्छ, किन सच्याउनु भयो त्यो कुरालाई। तर त्यो गल्ती नै सधैँ लुकाउनु भयो भने त्यो कुहिन थाल्छ भन्छ के भन्छ। त्यस कारणले गर्दा विश्वास हामीबाट नै गुम्यो भनेदेखि यो बिजनेसको सोचमा अगाडि बढ्नु गलत हो, पक्कै पनि हो। तर त्यसको साथसाथमा पैसा उठाउनको लागि पनि त्यति सजिलो छैन म भन्छु। किन भन्दाखेरि पैसा उठाउनुभन्दा पहिला तपाईँको कन्सेप्ट राम्रो हुनु र अन्तिममा यसपछि धर्मजीले क्यारी अन गर्नुहुनेछ या त अब हाम्रो दुईजना विनाजु या त बाबुले। म अन्तिममा के भन्छु भन्दा यो हामी चारजना ग्रो हुनको लागि गरिएको बिजनेस होइन। हामी सँगै अगाडि बढेर कुनै पनि जात जाति धर्म वेशभूषा यो कुरा क्लियर होस्। नाममा म आफू नै धेरै अगाडि छु कि यसको लास्ट नेम मसँग जोडिएको छ, त्यो आफ्नो ठाउँमा छ। ममा धेरै उमङ्गहरू जन्मेका छन्। मैले अघि पनि हजुरहरूलाई भनिसकेँ कि बितेका सर्टेन इयर्समा चाहिँ हामी हन्ड्रेड्स अफ प्रपर्टीमा पार्टनरसिप गरेका छौँ। त कति हामी इन्डिभिजुअल रूपमा पनि अर्न गर्छौँ। हामी टेक्नोलोजी किन बाहेक हाम्रो सपना पुरा हुँदैन। हामीसँग धेरै राम्रा एजेन्डाहरू छन्। यो सबै चिजलाई आजको 2 घन्टाको कार्यक्रममा हामी खुलाउन सक्दैनौँ। नजिकबाट कसैको इच्छा आएको खण्डमा, काम गर्ने चाहेको खण्डमा हामीले हरेक दिन नजिकबाट अझ धेरै कुराहरू सिकाउने छौँ। अन्तिममा यदि हाम्रो कम्युनिटी, हाम्रो संस्था, हाम्रो कुनै पनि कम्युनिटीलाई हामीले माया गर्थेनौँ भने बाइलजमा नै हामीले चाहिँ सालको अन्तमा कमाएको 1% दिनेछौँ भनेर हामीले घोषणाहरू पनि गर्ने थिएनौँ। हामी सँगै छौँ, सँगै काम गर्ने आशा लिएर आज यहाँ आएका छौँ र भोलि सँगै अगाडि बढ्नेछौँ। थ्याङ्क यू। 2-3 कुरालाई क्लियर गर्नुपर्छ भन्ने अब कुमारजीले भने चाहिँ यो इन्सुरेन्स कम्पनी जस्तो होइन। अब हाम्रो सुकिम बहिनीले भनिसक्नुभयो, हामीले यहाँ $100 एक्सेप्ट गर्दैनौँ। त्यो कुरो क्लियर गरिदिनुपर्छ। मैले तपाईँलाई फेरि भोलि कसैले $100 हाल्छु भन्यो भने यो बिजनेस हो। त्यसबाट हामीले $100 हालेर यो इन्सुरेन्स होइन, हामीले चाहिँ भोलि तिमीलाई 250,000 300,000 दिन्छौँ भन्ने यो हामीले यो बिजनेसकै लागि गरेको र यो विश्वकर्म के भन्दा म गर्व हुन्छु भनेर गरेको। र दोस्रो कुरो के भन्दा भोलि दामी नै खोलौँ अथवा पापाजो नै खोलौँ भने किन दामी नाम राखिस् भन्ने कुरो हुँदैन। यहाँ परिवार पनि आउन सक्छन्, यहाँ मिजार पनि आउन सक्छन्, यहाँ सोकल अप्पर कास्ट पनि आउन सक्छन्। तपाईँले यो सोच्नु होला यहाँ जम्मै विश्वकर्मा आयो भनेर यो विश्वकर्माको मात्रै हो भनेर तपाईँहरूले नभन्नु होला। किनभने हामीसँग जोसोको एक्सेस थियो हामीले त्यही साथीहरूलाई बोलायौँ। अझै योभन्दा धेरै अरू साथीहरूलाई पनि बोलाएको थियौँ। तर हामीले डेफिनेटली के भन्दाखेरि अरू साथीहरूलाई हामीले किन बोलाउन सकेनौँ भन्दा जोसँग एक्सेस छैन हामीले उनीहरूलाई बोलायौँ। भोलि हामीले सोकल अप्पर कास्टका साथीहरूसित पनि हामीले काम गर्छौँ। यो नाम मात्रै विश्वकर्मा हो, तर यो चाहिँ ओपन है। किन भन्दा यहाँ चाहिँ यो के भन्दा सामाजिक संस्था होइन कि यसले सामाजिक काम गर्दैन। यसले सिर्फ के काम गर्छ, बिजनेस गर्छ। यहाँ अमेरिकन आएर पनि विश्वकर्माभित्र काम गर्न सक्छ, पाकिस्तानी आएर पनि यो विश्वकर्माभित्र काम गर्छ, इन्डियन आएर पनि विश्वकर्मा कामभित्र सक्छ, मिजार आएर पनि यो विश्वकर्माभित्र काम गर्न सक्छ, परिवार आएर पनि गर्न सक्छ, बाहुन आएर पनि गर्न सक्छ, क्षेत्रीय आएर पनि गर्न सक्छ। यो कुरामा हामी क्लियर हौँ। त्यसबाट तपाईँहरूले यो नामलाई चाहिँ यसलाई अतिरञ्जित चाहिँ हामी कसैले नगरौँ भनेर मैले तपाईँहरूलाई अनुरोध गर्छु।
किन तपाईँले अल्टरनेटिभ पनि गर्न खोजेको होइन। तर के भन्दाखेरि हाम्रो नेचर के छ भन्दाखेरि हामी जतिखेर पनि सामाजिक कुरामा जान्छौँ। सामाजिक कुरा होइन यो बिजनेसकै कुरा हो र हामीले हामी सधैँ आन्दोलनतिर नजाउँ। दोस्रो कुरो भनेको के हो भन्दाखेरि हामीले तपाईँहरूलाई 8% दिन्छौँ भनेको किन भन्दाखेरि हामी तपाईँहरूसित हात नपिजाए पनि हामी सक्छौँ। किन भन्दा यहाँ विक्रमजीलाई थाहा छ हार्ड ल्यान्ड मनी गर्ने मान्छे यदि प्रपर्टी छ भने उसले दिन्छ पैसा। हामीले अहिले 3.5 लाखको प्रपर्टी किनेको छ भने 4 लाखको प्रपर्टी किनेको छ उसले 2 लाख रुपियाँ तँलाई के अरे प्रपर्टी बनाउन दिन्छु भन्छ, उसले 8%मा दिन्छ। वाइ किन हामीले चाहिँ त्यसलाई 8% दिने ठाउँमा हाम्रै कम्युनिटीका मान्छेहरूले पैसा दिन्छ भने उसलाई ब्याज दिने ठाउँमा तपाईँलाई किन नदिने भनेर हामीले चाहिँ 8% राखेको। तपाईँहरूले चाहिँ यो कुरामा पनि क्लियर हुनुहोस्। किन भन्दा कसैले जसरी पनि हामीले त कहीँ न कहीँबाट पैसा खोज्नु छ, हामीसँग $1 मिलियन त छैन होइन भन्नुहोस् त। यदि त्यो हो भने एउटा हाल ल्यान्ड मनीले हाम्रो प्रपर्टी हेरेर ल तेरो प्रपर्टी रहेछ, यो प्रपर्टीको भ्यालु ठिक छ, तँलाई मैले चाहिँ 2 लाख रुपियाँ दिन्छु, 3.5 लाख परेको प्रपर्टीलाई तँलाई 2 लाख दिन्छु भन्यो भने भोलि डुब्यो भने त उसले उठाउँछ नि त। त्यसो भएर के भन्दाखेरि हामीले 3 लाख किनेको तपाईँले 2 लाख रुपियाँ हालेर हामीले चाहिँ 5 लाखमा बनायौँ भने तपाईँको प्रपर्टी दुख्दैन। यदि तपाईँलाई हामीले के पनि एउटा ग्यारेन्टी दिन्छौँ भने हामी कोलाटरल पनि बस्छ। तपाईँहरूलाई कहीँ पनि कतै पनि त्यस्तो किसिमको चाहिँ शङ्का लाग्छ भने हामीले तपाईँहरूलाई कोलाटरल बस्छौँ। हामीसँग थोरै धेरै विक्रमजीको प्रपर्टी छ, मेरो प्रपर्टी छ, अरू साथीहरूको प्रपर्टी छ। धर्मलाई ट्रस्ट गर्दैन भने विक्रमको प्रपर्टी राखेर पनि तपाईँहरू गर्न सक्नुहुन्छ। तर के भन्दाखेरि हामी विश्वास दिलाउन चाहन्छौँ तपाईँहरूको पैसा कुनै पनि हालतमा डुब्दैन र हामीले तपाईँहरूलाई चाहिँ भोलि झिक्ने बेला तपाईँहरूको चाहिँ यो इन्सुरेन्समा हाले जस्तो होइन। भोलि झिक्दाखेरि तेरो चाहिँ के अरे ऊ घटेर चाहिँ प्रिमियर घटेर पैसा आउने होइन। तपाईँले 1 वर्षको लागि तपाईँले 1 लाख रुपियाँ हाल्छु अथवा 10,000 हाल्छु भने पनि 1 वर्षमा तपाईँले झिक्छु भन्नुहुन्छ तपाईँले झिक्न पाउनुहुन्छ। यो पनि क्लियर हो। फेरि के भन्दाखेरि 100 रुपियाँ हालेर त्यो चाहिँ के भन्दा प्रिमियम घट्यो तेरो 1 वर्षपछि उ गऱ्यो अनि तेरो त 200 पनि छैन, तेरो प्रिमियमले गर्दा उ गऱ्यो भन्ने होइन। त्यसबाट तपाईँ क्लियर हुनुहोस्। यो क्लियर बिजनेस भिजन हो। नाम मात्रै के भन्दाखेरि आई एम प्राउड माई विश्वकर्मा, हि इज प्राउड विथ विश्वकर्मा, रविलाल प्राउड विथ विश्वकर्मा, वाइ आई नट माई लास्ट नेम, त्यति मात्रै हो। तर यहाँ विश्वकर्मा भन्दैमा चाहिँ अरूलाई चाहिँ बाइपास गर्न खोजेको होइन, अरूलाई चाहिँ हामीले हटाउन खोजेको होइन। त्यो कुरामा तपाईँहरू क्लियर भइदिनुहोस्। तपाईँहरूले अब यदि सक्नुहुन्छ भने कोही मिजाज साथीलाई ल्याइदिनुहोस्। त्यहाँ विश्वकर्माहरू चाहिँ खोलेको छ, विश्वकर्मा इन्भेस्टमेन्ट ग्रुप छ, तपाईँहरूलाई इन्भेस्टमेन्ट गर्नु छ भने त्यो गरिदिनुहोस् भन्नुहोस्। अरू बाहुन साथीहरूलाई भनिदिनुहोस्। हामी बाहुन साथीहरूसित पनि कुरा गर्छौँ। अहिले त के भन्दाखेरि हामी जो क्लोज छ, जो नजिकका साथीहरू छन् उसलाई हामीले राख्नु भनेर मात्रै राखेको। हामीलाई के भन्दा परिस्थिति त्यस्तै पऱ्यो कि 2-4 जना परिवार साथीहरू मिजा साथीहरूलाई बोलाएको, उहाँहरू आउनु भ्याउनु भयो। आउनै नभएपछि त यहाँ त देख्दाखेरि सबै विश्वकर्मा, ए विश्वकर्मा, बी विश्वकर्मा, हाम्रो सतीश भाइ मात्र अब उसमा आउनुहुन्छ होइन। अब उहाँलाई पनि नबोलाएर अब हाम्रो पूर्ण भाइलाई बोलाएर हुन्थ्यो। तर के भन्दाखेरि यो त्यस्तो होइन। तपाईँहरू यसमा एकदमै क्लियर हुनुहोस्। हामी तपाईँहरूसँग 0.02%मा ब्याङ्कमा राखेर केही पनि आइडल भएको मनीलाई हामीले चाहिँ हामी इन्भेस्टमेन्ट गरिरहेछौँ। तपाईँहरूको चाहिँ इन्ट्रेस्ट बिङ पैसालाई ल्याउनुहोस्। तपाईँहरूको पैसा हामीले लगानी गरिदिन्छौँ। तपाईँहरूको पैसा लगानी गरे बापत ग्यारेन्टी छ 8% दिन्छौँ। यदि हामीले चाहिँ कसै चाहिँ के अरे हार्ड ल्यान्डर मनीलाई दिने पैसा मेरो कम्पनीलाई किन नजाओस् भन्ने हिसाबले नै हामीले 8%, विक्रमजीले भन्नुभएको थियो 5%। अनि मैले उहाँलाई सोधेँ हार्ड ल्यान्डर मनीले कति दिन्छ भन्दाखेरि 8%। किन हामीले हार्ड ल्यान्डर मनीलाई 8% दिन्छौँ भने हाम्रो कम्पनीलाई नदिने, लेट्स गिभ हिम 8% भनेर हामीले यसरी गरेको। र भोलि के भन्दाखेरि हामी काम गर्दै जाँदाखेरि यो अरू कन्सेप्टमा पनि जान सक्छ। हामी धेरै गइसकेपछि धेरै किसिमका कुराहरू आउन सक्छन्। धेरै लगानी गरिसकेपछि फेरि हाम्रो मिटिङ हुन्छ, त्यो मिटिङले फेरि अरू कन्सेप्टहरू ल्याउन सक्ला। तर के भन्दाखेरि यो मैले फेरि त्यो गाह्रो नमान्नु होला, यो 4 जनाबाट बढ्यो क्या, यो रोकिँदैन। फेरि साथीहरू आउनुभयो भने वेलकम हो होइन। साथीहरू आउनुभयो, हाल्नुभयो, गर्नुभयो भने यो वेलकम हो। यदि साथीहरू आउनु भएन भने यो 4 जना बढ्छ कि अघि जान्छ। यो चाहिँ अब रोकिँदैन, यो अघि बढ्यो। र मलाई एउटा कुरा केमा चाहिँ विश्वास छ भने हामीले माइक्रो फाइनेन्स खोल्यौँ, ड्रिम वान खोल्यौँ, 2.5 लाख रुपियाँ हामी भिजन नहुनाले हामीले त्यसलाई रोक्यौँ। त्यो भिजन नहुनाले हामीले पैसा बाँड्यौँ। तर माइक्रो फाइनेन्सले हामीले ऋण दिने भनेको छ, तर हामीले ऋण लिने भनिरहेको छ। ऋण पनि के भन्दा अमेरिका आउने पैसा हुन्छ थोरै धेरै, कसलाई ऋण दिने। तर आएको पैसा हामीले ऋण लिइदिन्छौँ। तपाईँहरू आएको पैसा ल्याउनुहोस्, तपाईँहरूको पैसा हामीले सदुपयोग गरिदिन्छौँ, तपाईँहरूलाई चाहिँ हामीले ग्यारेन्टी पैसा दिन्छौँ भन्न खोजेको। र तेस्रो कुरो भनेको हामी म किन विश्वास छु भने विक्रमजीको हिजोको 12-15 वर्षको यो इन्भेस्टमेन्ट, रियल इन्भेस्टमेन्टको ग्रुपमा चाहिँ गरेर उहाँले देखाएको एक्जाम्पलबाट म सुनको व्यापारी हो,
के अरे पिज्जाको दोकान छ, मलाई 125,000, म पागल त होइन, उहाँको विश्वासमा हाल्ने, किन भन्दा उहाँमा ग्यारेन्टी छ र उहाँ हाम्रो भाइ इन्जिनियर इज डुइङ लङ टाइम त्यही काम गरिरहेछ। उसले एउटा घरको प्रपर्टी कतिमा आउँछ, यो घरको भ्यालु कति बन्छ, यसलाई हामीले कतिमा बेच्न सक्छ भनेर हामीसँग क्लियर फिगर हुन्छ। अहिले हामीले किनेको घरको पनि विक्रमजीले भनिसक्नुभयो 375 मा हामीले किन्यौँ, 180,000 हाम्रो लाग्छ। त्यसपछि अरू हामीले 650 मा बेच्छौँ, एउटा प्रपर्टी 75 छ, हामीले त्यसलाई 125 बेच्छौँ। क्लियर भिजन छ, 145 त्यो क्लियर भिजन छ। किन भन्दा म पागल छैन नि त, उहाँले भन्यो भन्दैमा त लाग्दैन, उहाँले त्यो त कमिटमेन्ट गरेर देखाउनु पऱ्यो नि त। भोलि हामीले तपाईँहरूलाई त्यो कमिटमेन्ट गरेर पनि देखाउँछौँ। त्यसो भएर मैले फेरि तपाईँहरूलाई चाहिँ गाह्रो नमान्नु होला, जति छ हाल्ने भन्ने कुरामा आउनु होला। हामी सँगै हिँडेपछि थाहा हुन्छ र हामी लामो समयको अनुभवपछि धेरैजना हुँदाखेरि धेरै कुरा भएको भएर हामीले थोरैबाट सुरु गरौँ। हातेमाला गर्न आउने साथीहरूलाई वेलकम गरौँ भनेर हामी थोरैबाट सुरु गरेको र फेरि हामी के भन्दाखेरि 10,000 20,000 गरेर हामी चाहिँ वर्षौँ कुरेर हामी फेरि लगानी गरौँ भनेर पनि सकिँदैन। त्यही भएर के भन्दाखेरि जो साथीसँग छ पहिला त्यसबाट सुरु गरौँ। हामी हिजो मैले 10,000 हाल्न सक्थेँ, त्यही भएर हाम्रो चाहिँ त्यो ड्रिम वान फेल गयो, माइक्रोफोन फेल गयो। अहिले मेरो अवस्था के भयो भन्दा ओके, मेरो बिजनेस भयो भने मैले 1,25,000 हाले पनि आइएम रेडी। मलाई त्यो मेरो बिजनेसलाई केही अप्ठ्यारो पर्दैन भनेर मैले 1,25,000 हालेँ। रवि दाइले हाल्नुभयो, उहाँले हाल्नुभयो, उहाँले हाल्नुभयो। हामी त्यहाँबाट अब हामीले चाहिँ हाफ मिलियनबाट केही गरौँ भनेर आएको। यदि कोही साथीसँग हिजोमा आउँदाखेरि जस्तो अवस्था त्यस्तो साथीहरू यहाँ हुनुहुन्छ, ल दाइ मलाई 10,000 हाल्न मन लागेको छ, मेरो पैसा यत्तिकै घरमा बसेको छ, सिरानी मुनि राखेको छु अथवा घरको सोकेसमा राखेको छु, यो पैसालाई ब्याज ल्याइदैन भन्यो भने 10,000ले कम्ती पनि 800-900 त आयो नि त उसको, विदाउट नथिङ। मिनिमम कतिबाट चाहिँ सुरु गर्ने भन्ने कुरा के छ? मिनिमम 10,000 होइन। तपाईँहरूले 10,000 दिनुभयो भने हामीले स्ट्रेट 8% दिन्छौँ। मैले तपाईँलाई भने नि, हालले नि मनी दिने मान्छे भन्दा हाम्रो मान्छेलाई किन नदिने भन्ने कन्सेप्टबाटै यो आएको होइन। तपाईँले 10,000 हाल्नुहोस्, 20,000 हाल्नुहोस् अथवा 1 लाखभन्दा धेरै हाल्नुभयो भने वी क्यान सिट डाउन टुगेदर। के हो मिनिमम पोइन्ट यहाँ कसैबाट पनि सुनिएन। त्यही भएर 10,000बाट किन सबैलाई थाहा हुन्छ। तपाईँले हाल्नुभएको हजुरले यदि मान्नुहोस् कि 1 लाख हाल्नुभयो, 10,000 हाल्नुभयो, यति हाल्नुभयो भने एउटा इम्पोर्टेन्ट कुरा के बुझौँ भन्दा यो तपाईँले मेरो मुख हेरेर दिनु होइन, तपाईँले मैले कानुनको पानामा लेखेको चिजलाई मात्रै हेरेर दिनु होइन। तपाईँले तब मात्र इन्भेस्ट गर्नुहुन्छ जुन तपाईँको पैसा 101% चाहिँ लिएको छैन। ओके, द्याट मिन टु से हामीले तपाईँको पैसा लिने बेलामा त्यसलाई तपाईँले एज अ सेक्युर रूपमा चाहिँ इन्भेस्ट गर्नुहुन्छ। यानि कि तपाईँले पैसा दिनुहुन्छ त्यो हाम्रो कम्पनीलाई या त हामीसँग रहेको प्रपर्टीमाथि तपाईँले ऋणको रूपमा दिनुहुनेछ। यानि कि तपाईँको इन्भेस्टमेन्ट 101% सेक्युर त्यो पनि भन्न चाहन्छु। त्यति हो। मैले फेरि पनि के भने भन्दा तपाईँहरूले यसलाई हामी जहिले पनि आन्दोलन जातीय विभेदको कुरा गर्ने हुँदाखेरि यसलाई चाहिँ त्यसरी नसोच्ने। विश्वकर्मा नाम चाहिँ के भन्दा म विश्वकर्मा हो, मलाई गर्व लाग्यो, मलाई गर्व लाग्यो। हामी अन्डरस्ट्यान्डिङ भयो, बाल्टिमोर इन्भेस्टमेन्ट ग्रुप राख्यो नि त हुन्थ्यो नि, तर त्यो नराखेर हामीले किन विश्वकर्मा राख्यौँ भन्दाखेरि वी आर प्राउड अफ विश्वकर्मा। यसको मतलब यो होइन कि विश्वकर्मा भन्दा अरू एक्सक्लुडेड होइन, यसभित्र जो पनि आउन सक्छ, यसमा हरेक देशका मान्छे आउन सक्छ। लाइक अ बिजनेस, यसलाई आन्दोलनतिर जाने भनेर उ गर्ने भनेर मान्छेले यसो गरेर भन्नेतिर नलागौँ, यसलाई त्यसरी अर्थ नलगाउँ। आउनुहोस्, हातेमालो गरौँ, हामी पनि बनाऊँ, तपाईँहरू पनि बनाऊँ भन्ने हो। र तपाईँहरूको पैसा डुब्न दिन्न भन्ने कुरो हामीले तपाईँहरूलाई निधारले टिका लगाएर पनि तपाईँहरूको पैसा हामी चाहिँ ग्यारेन्टी दिन्छौँ। त्यो कुरामा हामी चाहिँ तपाईँहरूलाई विश्वास दिलाउँछौँ। आउने नआउने कुरो चाहिँ तपाईँहरूको उसमा भर पर्ने कुरो। धन्यवाद। र अन्तिममा चाहिँ एउटा कुरा के पनि भन्न चाहे भन्दा यसमा हाम्रो इनहाउस चाहिँ हामीसँग वर्करहरू हुनुहुन्छ, इनहाउस हामीसँग डिजाइनर हुनुहुन्छ, इनहाउस हामीसँग इन्जिनियर हुनुहुन्छ। यानि कि हामीसँग इनहाउस फुल प्याकेज छ। त्यस कारणले गर्दाखेरि पनि के हुन्छ भन्दा सबै इन्भेस्टरले पैसा हाल्दाखेरि 12%मा पनि डाइजेस्ट गर्ने, त विक्रम झुटो बोल्छ 30% बनाउँछु भनेर पनि तपाईँले मुख थाहा हाल्न सक्नुहुन्छ, के प्रश्न राख्न सक्नुहुन्छ। तर म किन भन्छु र हामीले 30% 35% किन बनाउँछौँ या त 25% किन बनाउँछौँ भन्दा हाम्रो धेरै काम इन हाउस वर्करबाट डन हुन्छ।
यानि कि हामी सब कन्ट्र्याक्टर लिएर प्रश्न गरेर यहाँ के गरौँ, कुन चाहिँ वाल हालौँ या त के हो कसो हो भनेर उद्देश्य बिना हामी हराएर बस्दैनौँ। हामी इन गर्छौँ प्रपर्टीमा, प्लान गर्छौँ अनि त्यसलाई चाहिँ प्लानको आधारमा हामी अगाडि बढ्छौँ अनि हामी त्यसलाई चाहिँ अन्त गर्छौँ यानि कि सेल गर्छौँ। हामीसँग फुल हाउस वर्कर हुनुहुन्छ यानि कि त्यो कारणले गर्दाखेरि पनि तपाईँहरूको कसैको पनि इन्भेस्टमेन्ट त्यो ठाउँमा हाल्दै हुनुहुन्छ जुन ठाउँमा तपाईँको मागेर हामी दिने होइन कि सेयर गरेर दिने भन्ने ठाउँमा हुनुहुन्छ। मानौ ए भन्ने मान्छेले 10,000 हाल्यो होइन, अब त्यो 10,000 हालेपछि आफ्टर 1 इयर 8% पाउने हो। इन्ट्रेस्ट 1 इयर होइन, तपाईँले मलाई महिनावारी 8% हिसाबले मेरो 10,000 को जति पैसा पाउँछु मलाई ब्याज हाल्दै गर भने पनि पाउनुहुन्छ। 2 महिनापछि मलाई त हाल्दै भने पनि पाउनुहुन्छ, 6 महिनापछि हाल्दै भने पनि पाउनुहुन्छ, 1 वर्षपछि मैले झिक्छै मलाई साम ब्याज 1 वर्षपछि 10,000 को जति आउँछ त्यो ल्याइ भने पनि पाउनुहुन्छ। 10,000 भन्दा अलि धेरै बढी छ तर म पनि प्रपर्टी BIG ले किनेको प्रपर्टीमा इन्भेस्ट गर्न चाहन्छु भने व्हाट इज द आउटकम देन? अनि मैले त्यसैमा एकैचोटि दिन सक्ने अब मानौँ अब मैले सुरु गरेँ भने अब हजुरहरूले अलिक पहिल्यैबाट गर्नु पछि फेरि मभन्दा पछि 2-4 महिनापछि या पछि गर्दा BIG मा लगाउने भने पहिले लङ टाइमबाट लगाइराखेको छु, पहिले सर्ट टाइमबाट अनि त्यसले प्रफिट पाउने बेलामा चाहिँ के हालतले चाहिँ छुट्याउनु? यस भेरी गुड क्वेसन। सबैभन्दा ठुलो क्वेसन त यही नै हो नि त है, हामी कति लामो गर्न आउनुपर्छ। यस्तो छ, अघि जस्तो धरमजीले भनिसक्नुभयो कि यदि कसैले रिस्क लिनु छैन, बिजनेस भनेको त हार जित त भइ नै हाल्छ हेर्नुहोस् होइन। यदि रिस्क लिनु छैन, म सेक्योर ठाउँमा बस्न चाहन्छु भन्नुहुन्छ भने हामी 8% दियौँ हजुरहरूलाई होइन त, इन्भेस्टरहरूलाई दियौँ। कति राम्रो कुरा, हामी दुःख गर्छौँ, तपाईँहरू पैसा जानु सुत्नुमा जानु। एउटा कुरा रिस्क तपाईँलाई रिस्क लिनु चाहनु हुँदैन, ओके म चाहिँ 50,000 हाल्छु, 1 लाख हाल्छु या त 10,000 हाल्छु, 10,000 भन्दा कम चाहिँ हाल्ने हामीले अहिले सोच बनाएको छैनौँ भनौँ न। अब यो शब्द बाइबल त होइन, चेन्ज भइहाल्छ तर पनि रिस्क बिना 8% तपाईँहरूले पाउनुभयो। कहिले पाउनुहुन्छ? हरेक महिनामा पाउनुहुन्छ या त हरेक महिनामा चाहनु हुँदैन, 6 महिनामा पाउनुहुन्छ या त सालमा पाउनुहुन्छ। बेसिकली त्यो हो। अब म 8% मलाई चाहिएन तर म चाहिँ ओके एउटा प्रोजेक्ट हामीले किन्यौँ कि यस्तो हुन्छ हेर्नु, अब मैले प्रोजेक्ट किन्ने बेलामा म सर्टेन व्यक्तिहरूलाई पिक गर्छु कि को चाहिँ यो प्रोजेक्टमा आउनुहुन्छ, डिपेन्ड अन द साइज एन्ड इन्भेस्टमेन्ट। जस्तो अहिले हामी हार्बर काउन्टीमा गर्दैछौँ, अर्को यो 2 तारिक जाँदैछौँ, BIG 50% जाँदैछ त एकजना हाम्रो भर्जिनियाको भाइ हुनुहुन्छ उहाँले कम्प्लिट 50% लगाउनु भएको छ है धरमजी। सो हाम्रो यो चाहिँ अप्रिलको 2 भनेको फ्राइडे 11 बजे हाम्रो BIG अर्को प्रपर्टीको लागि जाँदैछ फेरि। तर उहाँले के भन्नु, BIG 50% जान्छ, उहाँले चाहिँ 50% लगाउँछु भनेर इज रेडी टु मुभ अन। सो त्यो बेलामा के हुन्छ त उहाँको चाहिँ फाइदा या त घाटा सँगै बिहोर्नुहुन्छ जसरी BIG ले बिहोर्छ। भेरी सिम्पल राइट, इट्स भेरी सिम्पल। नर्मल्ली अब कति पर्सेन्ट हुन्छ त पैसा लगाएर भन्ने कुरा थाहा छैन भने तपाईँको इन्भेस्टमेन्टको लगभग लाइफ पनि ग्यारेन्टी त छैन, तर पनि अहिलेसम्मको अभ्यास र सबैले बुझेको र लिएको कुरालाई चाहिँ एन्सर गर्नुपर्दा तपाईँको चाहिँ 15+% चाहिँ तपाईँको फाइदा हुन्छ लगाउनु भएको कुल एमाउन्टबाट। यति मलाई लगाउनु छैन केही गर्नु घर बिक्री त भन्नुहुन्छ भने फेरि दोहोऱ्याए 8% लिनुहोस् रिस्क फ्री, तर दिने मात्रै होइन तपाईँहरूले 8%। तपाईँहरूले दिएको पैसा प्रपर्टीलाई तपाईँहरूले एगेन्स्टमा राख्नुहुन्छ हामीसँग भएको प्रपर्टीलाई। यदि हामीले पैसा नदिएको खण्डमा तपाईँहरूले त्यो प्रपर्टी आफ्नो नाममा लिन सक्नुहुनेछ। यो मौखिक होइन, यो चाहिँ कानुनबाट स्वीकारिएको पारित गरिएको र यो कानुनी तरिकाले अगाडि बढेको यो सिस्टम। त्यस कारणले यसमा चाहिँ दाजुभाइ भाइ भतिजोले गरेको लाउन त मरिखा घर हालिदिन्छु भने होइन, एउटा एक्सपिरियन्सको आधारित तपाईँहरू जानुहोस् त्यसको वेबसाइटमा। हामीले सुरु त भर्खर गरेको छ तर धेरै नै इन्फर्मेसन छ, 2 महिनाको बिचमा पनि हामीले धेरै नै काम देखाएको छौँ त्यहाँ। हरेक प्रोजेक्टमा चाहिँ क्लियरली हामीले चाहिँ भनेको छौँ। मेरो प्रश्नको हजुर सही एन्सर पाएँ। सही एन्सर म गरिदिन्छु। तपाईँले मैले एकदमै बुझेको छु, भन्नेको मतलब जहिले तपाईँले लगानी गर्नुहुन्छ तपाईँ त
अहिलेको हाम्रो प्रपर्टी हामी सुरु गरिसक्यौँ त्यसमा तपाईँले लगानी नेक्स्ट प्रपर्टीको लागि चाहिँ मैले गर्नुभयो भने गर्नुहुन्छ। फेरि तपाईँलाई एउटा क्लियर के गरिदिउँ भने हामी 4 जना छौँ, उहाँ कन्ट्र्याक्टर हो, हामीले उहाँलाई 8% उहाँले काम गरे बापत हामीले दिन्छौँ। नाफाको होइन, हामीले उहाँले नाफाको हामी आफैले पनि बिआइजीले हिज कन्ट्र्याक्टर काम गरे के मतलब म घर बस्छु तैँले काम गर्दै बराबर लि भनेर मिल्दैन कि त्यसो भएर तपाईँलाई क्लियर गर्न उहाँले हामीलाई भन्नुहुन्छ अहिले जुन प्रपर्टी उहाँले 350,000 भन्नुभएको उही क्यालकुलेटेड हामीले यो 3 लाखभन्दा माथि जानु हुँदैन, हाम्रो प्रफिट हुँदैन, आफूको कुरा गर्नुभएको छ नि होइन। हामीले हिसाब गऱ्यौँ यो 3 लाखभन्दा माथि जानु हुँदैन, 3 लाखभन्दा माथि गयो भने हामीले लिन्नौँ तर हामी 4 जनाले डिसिजन गर्यौँ। उहाँ चाहिँ हिज एग्री ल ठिक छ 3 लाखभन्दा माथि गयो भने हामीलाई नाफा हुँदैन, तर उहाँले यदि 1 लाख गराउनु भयो भने उहाँले काम गरेको, उहाँले काममा मान्छे लागेको, उहाँको एक्सपिरियन्सलाई हामीले 8,000 पहिला दिन्छौँ, 8% दिन्छौँ अनि त्यसपछि भएको बेनिफिट बिआइजीले लिन्छ। त्यो कुरो तपाईँलाई क्लियर गरिदिनु खोज्यो किनभने बिआइजी कसरी लिन्छ भन्दाखेरि किनभने काम गरेर त दिनै पऱ्यो। त्यसो भएर त्यसरी चाहिँ अब सिस्टम हामीले बनाएको छौँ। यदि तपाईँलाई त्यो सिस्टम मन पऱ्यो आउनुहोस्, वेलकम छ होइन। होइन मलाई त पैसै मात्रै हाल्न छ, मलाई त केही रिस्क लिन छैन, 8% लिनुहोस्। होइन अब विक्रमजीले भने चाहिँ अब त्यो उसले 1 लाख रुपियाँ हाल्छु रिस्क पनि लिन्छु भन्छ भने तपाईँ तर के भन्दाखेरि कोही पागल छैन कि घाटा लाउने ठाउँमा घाटा लाउने ठाउँमा कहिले पनि जहाँसम्म विक्रम बाबु भनेअनुसार यो घर किन्ने व्यक्तिमा कहिले पनि घाटा हुन्न, रियल इस्टेटमा घाटा हुन्न। थोरै नाफा होला तर नाफै भएर जान्छ। अलिकति इच्छा आयो भने कुरा गरौँ क्या, कुरा चाहिँ गरौँ, त्यसलाई मर्न नदिनुहोस्। पैसा हालिहाल्नुपर्छ भनेको चाहिँ बिलिभ मी म चाहिँ मसँग भएको चिजलाई सिकाउनको लागि रेडी छु।